यस कार्यक्रममा यो भिडियो मार्फत चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण सहकारी कर्मीहरू र मलाई प्राविधिक रूपमा सहयोग गर्ने इटरा सहकारीका हाम्रो प्राविधिक किरण पौडेल तथा यसको व्यवस्थापनमा सहयोग गर्ने हाम्रो राजन घिम्रे सबैप्रति म आभार व्यक्त गर्दछु। अब म विषयवस्तु प्रवेश गर्छु। कोभिड-19 र तरलता व्यवस्थापन। अघि रामबाबु सरले भन्नुभयो हामीले कुनै न कुनै ढङ्गबाट सहकारी अहिले चाहिँ देखा छैन, अलि साइडमा बसेर हेरौँ भनेर कुनै न कुनै ढङ्गबाट चाहिँ सहकारी संस्थाहरूले आफ्नो आन्तरिक व्यवस्थापनपट्टि लाग्नु नै भएको होला। र किनभने हामीले यो बाह्य व्यवस्थापनको कुरामा अघि के भन्नुभयो, चाहे राष्ट्रिय सहकारी बैंक होस् चाहे नेप्स्कुन होस्, एउटा तरलता व्यवस्थापन कोष निर्माण गरेर सहयोग गर्ने वचनबद्धता आएको छ। तर पनि त्यो भन्दा पनि सकेसम्म त्यो पैसै लिनु नपर्ने अवस्था सहकारी संस्थाहरूले कसरी सिर्जना गर्ने र यसको आन्तरिक व्यवस्थापनमा हामी कसरी लाग्ने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र त्यही कुरामा केही कुराहरू एउटा अनुभवको आधारले र केही कुराहरू चाहिँ सहकारी संस्थाहरूको अवस्था र विश्लेषणबाट हेर्दाखेरि चाहिँ मैले यो विषयवस्तु प्रवेश गरेको छु। किरण भाइ कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसबाट अहिले संसार आक्रान्त छ, हामी सबैलाई थाहा छ। यसको बारेमा मैले धेरै कुरा गर्नु पर्दैन। विश्व स्वास्थ्य सङ्गठनद्वारा सार्वजनिक स्वास्थ्यको आपतकालको घोषणा गरिएको छ। यो कुरो पनि हामीलाई थाहा छ। संसारका धेरै मुलुकहरू बन्दाबन्दी अथवा लकडाउनको अवस्थामा रहेका छन्। हामी पनि नेपालमा पनि चैत्र 11 गतेदेखि लकडाउन अहिलेसम्म नै कायम रहिरहेको अवस्था छ। यसमा हामी आफै भुक्तभोगी भइरहेको अवस्था छ। संसारमा लाखौं मानिसहरूको मृत्यु भइसकेको अवस्था छ। त्यसकारण यो कोभिड-19 को विश्वव्यापी असर अहिले यो वित्तीय क्षेत्रभित्र चाहिँ कस्तो देखिँदैछ भन्ने बारेमा अलिकति कुरा गरौँ। व्यापार व्यवसायहरू सम्पूर्ण बन्द र ठप्प भएको अवस्था छ। उद्योग कल कारखानाहरू सबै बन्द छन्। यातायात, हवाई सेवा र पर्यटनमा अवरुद्ध छ। राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारमा रोकावट भएको छ। विश्व अर्थतन्त्रको आपूर्ति श्रृङ्खलामा अवरोध पुगेको छ। अहिले कुनै पनि आयात निर्यातका कामहरू विश्व अर्थतन्त्रभित्र नभएको हुनाले यसको आपूर्ति श्रृङ्खलामा चाहिँ सम्पूर्ण ठप्प भएको अवस्था छ। ठुला व्यापारिक साझेदारी कम्पनीहरू बन्द प्राय छन् अहिलेको अवस्थामा। त्यसले गर्दाखेरि मुद्रास्फीतिमा वृद्धि भइरहेको छ र हुने अवस्थामा छ र आर्थिक मन्दीको प्रारम्भ भइसकेको छ। अहिले संसारका धेरै देशहरूले आर्थिक मन्दीको जोखिमबाट कसरी बच्ने भन्ने कुरामा उनीहरूले आफ्नो रणनीतिहरू, स्ट्र्याटेजीहरू बनाइरहेको अवस्था छ। अहिलेको वर्तमान परिस्थिति यस्तो छ। अब हामीलाई बुझ्नुपर्ने कुरा के हो भने के हो आर्थिक मन्दी? हामी सहकारी कर्मी जो साथीहरू वित्तीय कारोबार गर्छौं, हामीले आर्थिक मन्दीको बारेमा, मुद्रास्फीतिको बारेमा, यो सबै कुराहरूको बारेमा जानकारी राखेर मात्रै वित्तीय सहकारी संस्थाहरू जो हामीले कारोबार गर्छौं ती सहकारी संस्थाहरू सचेत हुनुपर्ने अवस्था आएको छ। कुनै पनि देशको जब अर्थव्यवस्थामा रोकावट हुन्छ र अर्थव्यवस्थाको विकास दरमा जब गिरावट हुन्छ, त्यो अवस्थामा चाहिँ क्रय शक्तिमा कमी हुने र वस्तुको मागमा कमी हुन्छ। वस्तुको क्रय शक्ति घटिसकेपछि उत्पादित वस्तुहरूको मागमा चाहिँ कमी हुन्छ र त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय व्यापार ठप्प हुन्छ, बिक्रीमा गिरावट आउँछ र त्यसपछि के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा वस्तु तथा सेवाको उत्पादनमा कटौती हुन्छ। जब वस्तु तथा उत्पादनको बिक्री हुने समस्या हुन्छ र उत्पादक कम्पनीहरूले वस्तु तथा सेवाको उत्पादनमा कटौती गर्छन् र श्रमको कटौती हुन्छ त्यसबेला। र त्यसले गर्दाखेरि श्रमको कटौती भइसकेपछि बेरोजगारीको अवस्था सिर्जना हुन्छ र लाख मान्छेहरू चाहिँ बेरोजगारीको अवस्थामा गुज्रिनु पर्छ। यो अवस्था आर्थिक मन्दी हो।
छोटकरीमा भन्दा व्यापार, रोजगारी, उपभोगको स्तरमा आउने सुस्तता नै आर्थिक मन्दी हो। त्यसकारण आर्थिक मन्दीलाई हामीले दुई ढङ्गले हेर्न सक्छौँ। यो 3 महिनादेखि 18 महिनासम्मको अवस्था यो चलिरह्यो भने यसलाई आर्थिक मन्दी भनिन्छ र यो 18 महिनाभन्दा बढी लामो समयसम्म यो कायमै रह्यो भने यसलाई महामन्दी पनि भन्न सकिन्छ। त्यसकारण कोरोना भाइरसको संक्रमण अझ व्यापक रूपमा चाहिँ हुँदै गयो भने संसारमा महामन्दी आउने खतरा पनि त्यत्तिकै देखिन्छ। अब यो बन्दाबन्दीको अवस्था अहिले हामीले लकडाउन र सहकारीमा यसले के प्रभाव पर्छ भन्ने बारेमा अलिकति बुझौँ। मैले आर्थिक मन्दीको बारेमा कुरा गरेँ, त्यसले हाम्रो वित्तीय सहकारी संस्थाहरूलाई पनि प्रभाव हुन्छन्, सहकारीहरूमा यसले प्रत्यक्ष प्रभाव पार्छ। यो अहिलेको लकडाउन अथवा बन्दाबन्दीको अवस्था भनेको कारोबार निष्क्रिय, यो शून्य अवस्था हो। यसमा माग र पूर्तिको जुन सम्बन्ध छ यो शून्य अवस्थामा रहिरहेको हुन्छ। कतिपय ग्रामीण तहमा सहकारी संस्थाहरू, खुलेका सहकारी संस्थाहरूको अवस्था हेर्ने हो भने केही कारोबारहरू भइराखेको देखिन्छ र खास गरी बजार क्षेत्रमा अथवा जहाँ चाहिँ यो कोभिड-19 ले बढी प्रभावित पारेको क्षेत्रहरूको अवस्था चाहिँ शून्य अवस्थामा रहिरहेको छ र व्यापार व्यवसाय एकातिर बन्द छ र त्यो व्यापार व्यवसाय बन्द भएपछि मानिससँग केही निष्क्रिय पुँजी छ। त्यो पुँजी सहकारी खुलेका सहकारी संस्थाहरूमा भित्रिने कारणले कुनै सहकारी संस्थाहरूमा अहिले सामान्य बचतको वृद्धिको सम्भावना पनि त्यत्तिकै छ र यो अवस्थामा व्यापार व्यवसाय रोजगार सबै ठप भएको हुनाले सदस्यहरू संस्थामा आएर ऋण प्राप्त गर्ने अवस्था छैन। त्यसैले ऋण लगानीमा चाहिँ कमी छ र ऋण असुलीको सम्भावनामा कमी। अब जब सदस्यहरूको चैत्र 11 गतेदेखि हाम्रो जब यो लकडाउन सुरु भयो, त्यो लकडाउन सुरु भइसकेपछि त्यो अवधिभरमा तिर्नुपर्ने जुन सामा छ, ब्याज छ, त्यो कुराहरूमा चाहिँ सदस्यहरू कतिपय सहकारी संस्थाहरूमा त बन्दबन्दीको कारणले गर्दाखेरि सदस्यहरू आएर तिर्न सक्ने अवस्था छैन। अर्को कुरो आम्दानी दर एकातिर मरिरहेको अथवा आयमा चाहिँ सदस्यहरूको आय गर्ने उत्पादन गर्ने बन्द भएको कारणले पनि जहाँबाट रकम प्राप्त गर्नलाई गाह्रो, आय मरिरहेको अवस्थामा चाहिँ ऋण असुलीको सम्भावना पनि कमी छ। त्यसले यो अवस्थाले गर्दाखेरि संस्थामा भाका लागेको ऋणको वृद्धि भइरहेको अवस्था छ। अहिले सम्पूर्ण सहकारी संस्थाहरूमै अहिले यो ऋण असुलीको सम्भावना कमीको कारणबाट चाहिँ भाका लागेको ऋण बढ्दैछ। र अर्को कुरो शेयर पुँजीमा वृद्धिमा रोकावट आएको छ, किनभने अहिले शेयर पुँजी थप्ने मनस्थितिमा संस्थाहरूमा चाहिँ त्यो अवस्था पनि रहेन। नयाँ सदस्यहरू थपिँदा पनि सदस्यता वृद्धिको अवस्था पनि शून्य अवस्था रहेको हुनाले त्यहाँबाट प्राप्त हुने शेयर पुँजीकोमा पनि रोकावट भएको छ र पुराना सदस्यहरूले पनि संस्थामा शेयर पुँजी थप गर्ने कुरामा रोकावट आएको छ। र अर्को यसो भनिरहँदा हामीले के बुझ्नु पर्यो भने अहिलेको अवस्थामा चाहिँ तरलतामा स्थिरता छ, किनभने पैसा खर्च हुने अवस्था पनि छैन, तपाईको ऋण लगानी गर्ने अवस्था पनि छैन, बरु उल्टै अलिअलि भएका पैसाहरू पनि सहकारीमा ल्याएर राखेर कतिपय सहकारी संस्थाहरूमा बचत बरु वृद्धिकै अवस्था रहेको होला। त्यसलाई हामी तरलताको स्थिरताको अवस्था भनेर भन्न सक्छौँ। अब यसले गर्दाखेरि भाका लागेको ऋणमा वृद्धि, खर्चहरूमा स्थिरता, किनभने कार्यक्रमिक खर्चहरू, सुशासन खर्च, बजार खर्च त्यो चाहिँ एउटा ठप्प हुने अवस्था रहेको हुनाले कुनै पनि क्रियाकलाप नभएको हुनाले खर्चहरूमा पनि अहिले स्थिरता छ र स्वाभाविक रूपले ऋण मागिसकेपछि सहकारी संस्थाहरूमा आम्दानी दरमा कमीको अवस्था छ र अन्ततोगत्वा यो 3 महिनाको अवधि भित्र हेर्दाखेरि सहकारी संस्थाहरूको मुनाफामा कमी छ र कतिपय सहकारी संस्थाहरूमा त स्थिति कस्तो छ भनेदेखि घाटाको अवस्थामा पनि पुग्न आँटेको अवस्था देखिएको छ। र अहिले विश्व अर्थतन्त्र नै प्रभावित भएको, विश्वका रोजगारहरू गुम्नु परिरहेको अवस्थामा विप्रेषण जुन आउने प्रभाव दर पनि क्रमशः घट्दै छ। अहिलेसम्म त योभन्दा अगाडि काम गरिरहेका साथीहरूबाट रोजगार दाताहरूले चाहिँ यहाँ पैसा पठाइरहेको अवस्था देखिन्छ। धेरै यो जहाँ सहकारी संस्थाहरू खुलेका छन् त्यो ठाउँमा चाहिँ विप्रेषण प्रवाह दर चाहिँ केही बढेको देखिन्छ। तर अब यो क्रमशः के हुन्छ भने घट्दै जान्छ र आम्दानीका अन्य स्रोतहरूमा चाहिँ कमी छ। आम्दानीका अन्य स्रोतहरू भन्नाले हुन सक्थ्यो हर्जनाको कुरा होला, सदस्यता होला, सेवा शुल्क होला, यस्ता प्रकारका कुराहरूको आम्दानीका स्रोतहरूमा पनि कमी हुँदैछ
र अब यो अवस्थामा अहिले ब्याज दरमा गिरावट छ। बैंक तथा वित्तीय संस्थाहरूले बचतको ब्याजमा चाहिँ गिरावट गरेका छन्, किनभने निष्क्रिय रहने पैसालाई किन ब्याज दिने भनेर पनि बढी ब्याज किन दिने भनेर। तर अब यो लकडाउन खुलेको अवस्थामा अथवा यो एउटा एक अवस्थामा आइपुगिसकेपछि स्वाभाविक रूपले प्रतिस्पर्धात्मक ढङ्गबाट ऋणका ब्याजहरू पनि बढ्नेछन्। त्यसबेला ब्याजहरू बढ्नेछन्। अहिले चाहिँ ब्याज दरमा चाहिँ गिरावट आएको अवस्था छ। अर्को कुरो वित्तीय खर्च दरहरूमा वृद्धि। अब यो किनभने जब यो आर्थिक मन्दीको प्रभाव आउँछ, आर्थिक मन्दीको प्रभाव आइसकेपछि प्रशासनिक खर्च लगायत खर्चहरूको अवस्था ह्वात्तै बढ्छ। अनि त्यस पछाडि अब बाह्य ऋण लिनु पर्दाखेरि पनि अहिलेको अवस्थाकै बाह्य ऋणको हुने अवस्था छ। यसले गर्दाखेरि वित्तीय खर्चहरूमा वृद्धि, फरकता दरमा चाहिँ अब क्षति हुँदैछ, अनि मुनाफा दरमा कमी हुँदैछ र समग्रमा भन्नुपर्दा चाहिँ सहकारी संस्थाहरूको चाहिँ कुल सम्पत्ति वृद्धि दर नै कमी हुने सम्भावना चाहिँ बढेर गएको अवस्था छ। अब मैले यो कोभिड-19 र यसको असरको बारेमा कुरा गरेँ। अब अलिकति तरलता सम्बन्धी हामी कुरा बुझौँ। तरलता सम्बन्धी विभिन्न धारणाहरू छन्। एउटा कुरा यो परम्परागत धारणा भन्नुहोस् अथवा हामीले बुझिआएको धारणा भन्नुहोस्, यो कुरालाई चाहिँ आज म अलि बढी स्पष्ट पार्ने कोसिस गर्दैछु। मैले यो स्लाइड नराखौँ भनेर पहिला गरेको थिइनँ, पछि चाहिँ अब होइन यो बुझाउनु पर्छ भन्ने त ढङ्गले मैले यो तरलता सम्बन्धीका कुराहरू अलिकति स्लाइडहरू थपेको छु। अब यसमा चाहिँ यो हाम्रो विभिन्न धारणाहरू छ तरलता सम्बन्धी। भन्छन् लगानीका लागि तयारी अवस्थामा राखेको रकम अथवा एउटा सम्पत्तिबाट अर्को सम्पत्तिमा रूपान्तरण गर्न सक्ने रकम, दायित्व भुक्तानीका लागि तयारी अवस्थामा राखिएको रकम, यी विभिन्न प्रकारको धारणाहरू रहेको छ तरलता सम्बन्धी। तर वास्तवमा तरलता के हो यो बारेमा हामी क्लियर हुनुपर्ने अवस्था छ। तरलता भनेको नगदमा परिवर्तन गर्ने क्षमता हो। कुनै पनि वित्तीय संस्थाहरूको ऊ नगदमा परिवर्तन गर्ने उसको क्षमता कति छ त्यो कुरा तरलताले मापन गर्छ। वित्तीय लगानी, ऋण लगानी, स्थिर सम्पत्ति र सञ्चालन खर्च यो कटा गरी बाँकी रहेको त्यो रकम जुन बचत फिर्ताका लागि तयारी अवस्थामा राखिन्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने तरलताको प्रमुख कुरा चाहिँ बचत फिर्ता हो। तरलताको प्रमुख कुरा ऋण लगानी होइन। तरलताको खास कुरा चाहिँ स्थिर सम्पत्ति खरिद होइन। किनभने तपाईको स्थिर सम्पत्ति अथवा नकमाउने सम्पत्ति जति छ, त्यस पछाडि ऋण लगानी जति छ, अनि वित्तीय लगानी जति छ र बाँकी रहेको चिज चाहिँ कम्तीमा यति हुनुपर्छ भनिरहँदा त्यो जुन बचत के अरे फिर्ताको कुरा हो, त्यो बचत फिर्ताको कुरा चाहिँ तरलतामा गाँसिएको हुन्छ भन्ने कुरामा हामीले बुझ्नु पर्यो। किनभने ऋण लगानीको रकम चाहिँ 70 देखि 80% होला, नकमाउने सम्पत्ति 5% भन्दा कम होला, त्यस पछाडि वित्तीय लगानी चाहिँ 2% जति होला, बाँकी रहेको त तरलता हो। त्यसकारण तरलता भनेको चाहिँ बचत फिर्ताका लागि तयारी अवस्थामा राखिएको रकमलाई हामीले बुझ्नुपर्छ। अथवा सजिलै नगदमा परिवर्तन गर्न सकिने भनेको सदस्यहरूले मागेको बखत तुरुन्तै फिर्ता गर्ने त्यस्तो सम्पत्ति जुन बचत फिर्ताको लागि सबैभन्दा बढी महत्त्व राख्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र वित्तीय लगानी, ऋण लगानी र स्थिर सम्पत्तिमा संस्थाको नियन्त्रण हुन्छ। किनभने वित्तीय लगानी कति गर्ने भन्ने कुरा चाहिँ कुनै भनौँ न, वित्तीय लगानी भनेको राष्ट्रिय सहकारी ब्याङ्कको सेयर कति किन्ने, नेप्सनको सेयर कति किन्ने होइन, अब कुनै विद्युत आयोजनाहरूमा सेयर कति किन्ने भन्ने त्यो संस्थाको कुरा हो। त्यसलाई नियन्त्रण गर्न उसको हात हुन्छ। ऋण लगानी पनि के हुन्छ भने कति ऋण लगानी गर्ने भन्ने कुरा चाहिँ संस्थाको हात हुन्छ। हामी अब 20 लाख रुपियाँ ऋण लगानी गर्दैछौँ भने अब 15 लाख मात्रै गरौँ भन्यो भने उसको हात हुन्छ। स्थिर सम्पत्तिमा पनि कतिको सामान खरिद गर्ने अहिले भनेको उसको नियन्त्रणमा हुन्छ। तर फिर्तामा चाहिँ संस्थाको नियन्त्रण हुँदैन, त्यो चाहिँ सदस्यमा भर पर्ने कुरा हो। त्यसकारण त्यो भएको हुनाले हामीले तरलताको व्यवस्थापन गर्न सदस्यहरूको नियन्त्रणमा रहेको हुनाले त्यसलाई तरलताको व्यवस्थापनमा हामीले महत्त्वपूर्ण ढङ्गले ध्यान दिनुपर्छ भन्ने कुरा साथीहरूले पहिलो कुरा यो कुरा बुझ्नु पर्यो। अब तरलता गणनामा के समावेश गर्न सकिन्छ विवरणहरू भन्दा नगद वा सो सरह, क्यास पनि हुन सक्छ, सो सरह भन्ने बित्तिकै हामीले अरू चेक पनि हुन सक्छ, अन्य प्रकृतिका।
तरल लगानीको रूपमा ब्याङ्कमा राखिएको निक्षेप, तपाईँ तरल लगानी भन्ने बित्तिकै भनेको बेलामा राख्न सकिने र भनेको बेलामा झिक्न सकिने जुन रकम छ त्यो तरल लगानी हो। चाहे त्यो राष्ट्रिय सहकारी ब्याङ्कमा राख्नुहोस्, चाहे अन्य ब्याङ्कमा राख्नुहोस्, चाहे नेप्सनमा राख्नुहोस्, त्यो चाहिँ तरल लगानीको रूपमा राखिएको निक्षेप छ, त्यो चाहिँ तरलतामा गणना गरिन्छ। अर्थात् 24 घण्टाभित्र फिर्ता गर्न सकिने जुन निक्षेप जे भन्नुहोस् त्यो रकम चाहिँ हामी तरलता हो भन्ने कुरा बुझ्नु पर्दछ। सामान्य अवस्थामा हामीले भन्दै आएको सामान्य अवस्थाको कुरा के हो भने भुक्तानी दिनुपर्ने रकम घटाएर कुल बचतको कम्तीमा 15% चाहिँ अलरेडी तरलता राख्नुपर्छ है भन्ने कुरा हामीले गर्यौं। र तरल मौदा जगेडा भनेको चाहिँ रिजर्भ रूपमा चाहिँ त्यो 15% भुक्तानी दिनुपर्ने घटाएर 15% त्यो भयो। त्यो मध्ये चाहिँ 10% रकम चाहिँ अलरेडी ब्याङ्क तथा वित्तीय सहकारी संस्थाहरूमा राख्नुपर्छ। त्यो चाहिँ मौजदातको रूपमा त्यसलाई छुन पाइँदैन र त्यो जुन बाँकी रहेको 5% छ त्यो 5% बाट चाहिँ उसले बचत फिर्ता प्राप्तिको कारोबार गर्नुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र अर्को कुरो संस्थामा वित्तीय आपूर्ति र मागको श्रृङ्खला चाहिँ कस्तो हुन्छ त भन्दा पुँजी आपूर्ति गर्ने शीर्षकहरूमा शेयर पुँजी प्राप्त हुन्छ र माग हुन्छ शेयर फिर्ताको। बचत आपूर्तिमा बचत निक्षेप प्राप्त हुन्छ, माग हुन्छ बचत फिर्ताको। बाह्य ऋण प्राप्त हुन्छ, यसको माग हुन्छ बाह्य ऋण फिर्ता गर्नुपर्छ। ऋण असुली हुन्छ र यसको माग चाहिँ ऋण लगानीमा हुन्छ। चालु सम्पत्ति प्राप्त हुन्छ र चालु दायित्व फिर्ता हुन्छ। संस्थागत पुँजी प्राप्त हुन्छ, आपूर्ति हुन्छ तर स्थिर सम्पत्ति खरिद हुन्छ। आम्दानी हुन्छ, खर्च हुन्छ र मुनाफा हुन्छ र वितरण हुन्छ। यो हाम्रो ब्यालेन्स सिटको वित्तीय आपूर्ति र मागको श्रृङ्खला चाहिँ यस्तो रहेको हुन्छ भन्ने कुरामा हामीले बुझ्न जरुरी छ। त्यसकारण साथीहरूले यहाँनेरि बुझ्नुपर्ने कुरा के हो भने जब तपाईको बाह्य ऋण ल्याउनुहुन्छ कुनै ब्याङ्क तथा वित्तीय संस्थाबाट भने त्यसलाई सदस्यहरूसँग ऋण लगानी गर्नुहुन्छ र त्यो सदस्यहरूसँग ऋण लगानी गरेपछि त्यो सदस्यहरूबाट फिर्ता भएपछि त्यो बाह्य ऋण जहाँबाट ल्याएको त्यसलाई फिर्ता गर्नुपर्ने अवस्था हुन्छ। त्यो सम्बन्ध त्यहाँनेरि हुन्छ। अब जब कुल सम्पत्तिको अनुपातमा 70-80% चाहिँ ऋण लगानी गर्नु भएको छ भने त्यो असुली दर पनि तपाईको कम्तीमा 100% हुनु पर्यो। तपाईको वार्षिक रूपमा भन्नुहोस्, अर्धवार्षिक रूपमा भन्नुहोस्, जति ऋण लगानी गर्नुहुन्छ ऋण असुली पनि लगभग त्यति नै गर्न सक्नुपर्छ र त्यो ऋण असुली गरेको पैसाले पुनर्ऋण लगानी गर्ने कुरालाई चाहिँ म्यानेज गर्ने हो। हामीले त्यो बुझ्नु पर्यो। अब चालु सम्पत्ति को बारेमा अहिले म छुट्टै कुरा गर्छु। जति चालु सम्पत्ति प्राप्त छ त्यो चालु दायित्व लाई फिर्ता गर्ने जुन चालु दायित्व छ त्यसलाई पुगेको पैसा हुनु पर्यो। संस्थागत पुँजी जति छ त्यसले स्थिर सम्पत्ति खरिद गर्नको लागि चाहिँ पैसा पुगेको हुनु पर्यो। आम्दानी जति छ त्यो खर्च हुनु पर्यो। आम्दानीबाट खर्च कटाएर बाँकी रहेको मुनाफा हुन्छ। मुनाफा भएपछि हामीले सहकारी संस्थामा वितरण गर्छौं। सम्पूर्ण वित्तीय आपूर्ति र मागको श्रृङ्खला चाहिँ सहकारी संस्थाहरूमा यो अवस्थामा हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसको सम्बन्धलाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसको यो प्राप्ति र भुक्तानीको सम्बन्ध चाहिँ मैले भनि नै सकेँ। शेयर पुँजी फिर्ता हुन्छ तर यो दीर्घकालीन दायित्व हो। दीर्घकालीन दायित्व एकाध रूपले चाहिँ वार्षिक रूपमा चाहिँ फिर्ता होला। सदस्यता फिर्ता हुँदाखेरि त्यो चाहिँ तरलताबाटै गर्ने हो। बाह्य ऋण फिर्ता हुन्छ, त्यो ऋण असुलीबाट त्यसको फिर्ता गर्ने हो। ऋण लगानी हुन्छ, ऋण लगानी गर्नुको अर्थ अगाडिका ऋणहरू असुली गर्दै फेरि त्यसलाई ऋण लगानी गर्ने हो। चालु दायित्व फिर्ता हुन्छ, त्यो चाहिँ चालु सम्पत्तिबाट चाहिँ प्राप्त गर्ने हो। बचत निक्षेप फिर्ता हुन्छ, त्यो तरलताबाट गर्ने हो। यो सम्बन्ध प्राप्ति र भुक्तानीको सम्बन्धलाई चाहिँ हामीले गहिरो ढङ्गबाट बुझ्न जरुरी छ। त्यसकारण यहाँ दुईटा कुरा आयो, एउटा शेयर पुँजी र बचत निक्षेप। यो दुईटा कुरालाई चाहिँ हामीले तरलता व्यवस्थापन गर्नु पर्यो। तर शेयर पुँजी फिर्ताको त्यत्रो ठुलो समस्या रहँदैन, त्यो दीर्घकालीन दायित्व। त्यसकारण हाम्रो सहकारी संस्थामा जति दीर्घकालीन दायित्व छ त्यो दीर्घकालीन दायित्व जति राम्रोसँग रह्यो त्यति नै प्राप्ति र भुक्तानीको सम्बन्ध चाहिँ रहन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। अब अलिकति म यो अलिकति नयाँ कुरा पनि होला, सम्भवतः धेरै साथीहरूलाई थाहा त होला नै, तर पनि म यहाँ एउटा कुरा गर्छु। यो अरु शेयरको कुरा, बचतको कुरा, ऋणको कुरा, बाह्य ऋणको कुरा, त्यसको सम्बन्धको बारेमा धेरै
तालिम लिनु भएको छ, पल्स तालिम लिनु भएको छ। तर यो चालु दायित्व र चालु सम्पत्तिको सम्बन्ध चाहिँ के हुन्छ भन्ने बारेमा चाहिँ हामीले बुझ्न जरुरी छ। यो चालु दायित्व भनेको 1 वर्षभित्र फिर्ता गर्नुपर्ने पैसा हो र चालु सम्पत्ति भनेको 1 वर्षभित्र प्राप्त गर्ने नगद हो। त्यसकारण यो प्राप्त गर्ने र फिर्ता गर्नेको जुन सम्बन्ध छ त्यो सम्बन्ध यदि हाम्रो सहकारी संस्थामा मिलाउँदैन भने पनि यसले तरलतालाई असर गर्छ भन्ने कुरा बुझ्नु पर्यो। अब जस्तै चालु दायित्वभित्र फिर्ता गर्नुपर्ने अल्पकालीन बाह्य ऋण, तपाईको 1 आर्थिक वर्षभित्र बाह्य ऋण कति ल्याउनु भएको छ, त्यसको किस्ता कति हो, त्यो तिर्नुपर्ने रकम, तिर्नुपर्ने तलब ज्याला सुविधा, आयकर करहरू, ऋण जोखिम व्यवस्था, लेखा परीक्षण, तिर्न बाँकी ब्याज, ब्याज मुल्तवी, यदि पाउनुपर्ने ब्याज राख्नु भएको छ भने अनिवार्य ब्याज मुल्तवी राख्नु पर्यो। यो चालु दायित्व रकमहरू र अब चालु सम्पत्तिमा चाहिँ 1 वर्षभित्र प्राप्त गर्ने पैसाहरूमा नगद वा सोसरको रकम भइहाल्यो, नगद त नगदै भइहाल्यो, सोसर अथवा ब्याङ्कहरूमा राखेको पैसा भयो। अर्को पाउनुपर्ने हिसाब, जति पनि चाहे पाउनुपर्ने ब्याज होला, धरौटी होला, तिनीहरू पाउनुपर्ने हिसाब र 1 वर्षभित्र असुल हुने ऋण, यो चाहिँ चालु सम्पत्ति हो। त्यसकारण चालु दायित्व र चालु सम्पत्तिको सम्बन्ध तपाईको सहकारी संस्थामा कस्तो अवस्थामा छ त्यो कुरालाई बुझिदिनु भएन भने पनि यसले तरलतालाई व्यवस्थापनलाई गाह्रो बनाउँछ। त्यसकारण चालु सम्पत्ति दर भन्ने बित्तिकै चालु सम्पत्ति अपन चालु दायित्व इन्टु 100 भनेको चालु दायित्व भन्ने बित्तिकै तपाईले जति फिर्ता गर्नुपर्ने रकम छ त्यसको ठ्याक्कै डबल चाहिँ तपाईले प्राप्त गर्ने रकम भयो भने चालु तथा दायित्व र सम्पत्तिको सम्बन्ध चाहिँ कायम रहन्छ। तर तपाईको जति फिर्ता गर्नुपर्ने रकम छ त्यो भन्दा कम चाहिँ यदि चालु सम्पत्ति छ भने त्यसले तपाईको तरलतालाई के गर्छ भने आन्ती गर्छ। यो मैले विशेष अरु अब धेरै कुराहरू अहिले गर्न सकिदैन, यसलाई पनि ख्याल गर्नु पर्यो। त्यसकारण चालु दायित्व र चालु सम्पत्तिको विश्लेषण पनि हामीले गरेर चाहिँ संस्थाहरूले हेर्न जरुरी छ यो अवस्थामा भनेर मैले यहाँ सूत्र सहित लेखिदिएको छु। यसको लक्ष्य चाहिँ कम्तीमा 200% भन्ने बित्तिकै यो चालु दायित्वको डबल अथवा 1:2 हुनु पर्यो। चालु सम्पत्ति चालु दायित्वको अनुपातमा चालु सम्पत्ति चाहिँ 200% हुनु पर्यो। हामीले प्राप्त गर्ने रकम बढी हुनु पर्यो, फिर्ता गर्ने रकम कम हुनु पर्यो यो अवस्थामा, र त्यसले तरलता व्यवस्थापनलाई मद्दत गर्छ भन्ने कुरा साथीहरूले बुझ्न जरुरी छ। अब अर्को कुरो तरलता जोखिम। अहिलेको अवस्थामा तरलता जोखिम दुईटा हुन्छ। एउटा तरलता आपूर्तिमा कमी भई माग वृद्धि भयो भने एउटा जोखिम त्यो हुन्छ, र तरलता आपूर्ति बढी भई माग कम भयो भने पनि त्यो तरलतामा जोखिम हुन्छ। जोखिम दुईटै हुन्छ। तर अहिलेको यो कोरोना भाइरसको संक्रमणबाट हुन सक्ने सम्भावित तरलता जोखिम चाहिँ तरलताको आपूर्तिमा कम भई माग वृद्धि हुनु, अथवा माग वृद्धि भनेको बचत फिर्ताको कुरा, ऋण लगानीको कुरा, यसको माग चाहिँ बढी हुने, तरलता आपूर्तिमा चाहिँ कम हुने सम्भावना छ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आपूर्तिमा कमीको अवस्था र तरलता सङ्कट, यसलाई हामी तरलता सङ्कट पनि भनेर भन्न सक्छौँ। तरलता सङ्कट कसरी पैदा हुन्छ अथवा आपूर्तिमा कमीको अवस्था कसरी सिर्जना हुन्छ भन्दा बचत प्राप्त नहुनु अथवा बचत प्राप्त कम हुनु तर फिर्ता बढी हुनु, त्यो एउटा तरलता सङ्कटको अवस्था हो। लगानी गरिएको ऋण असुली नहुनु र तरलताबाट नै ऋण, अघि मैले भने ऋण लगानीलाई गर्ने हाम्रो स्रोत भनेको ऋण असुलीलाई आधार बनाउनु पर्यो। किन सबैभन्दा पहिला सदस्यले बचत राखेको हुन्छ, त्यो बचत चाहिँ ऋण लगानी हुन्छ, अनि त्यही ऋण लगानी जब असुली हुन्छ, त्यो नगद प्राप्ति हुन्छ, फेरि लगानी गर्यो, त्यसैले धान्नुपर्छ, असुलीले धान्नुपर्ने अवस्था। तर जब त्यो ऋणको असुली ठप्प हुन्छ र हामीले अब सानातिना ऋणहरू पनि तरलतालाई नै घटाएर जब ऋण लगानी गर्छौँ भने हामीमा तरलता सङ्कट हुन्छ एउटा। अर्को कुरो ऋण असुली नहुनु, बाह्य ऋणको भुक्तानी तरलताबाट नै गर्नु। अब धेरै सहकारी संस्थाहरूले राष्ट्रिय सहकारी ब्याङ्क अथवा अन्य क्षेत्रबाट चाहिँ ऋण लिनु भएको छ, तर त्यो ब्याङ्कहरूको किस्ता त तिर्नु पर्यो। त्यो किस्ता तिर्दाखेरि त्यो एकातिर ऋण असुली हुँदैन, उतातिर किस्ता तिर्नु पर्यो भन्दा किस्ता कहाँबाट तिर्छ त भन्दा उसले तरलताबाटै किस्ता तिर्छ। त्यसले पनि के हुन्छ भने वित्तीय सङ्कट, तरलता सङ्कट निम्ति आउँछ। र ऋण कतिपय अवस्थामा चाहिँ ऋण लगानी बढी हुनु, अब यदि सहकारी संस्थाहरूले 80% 90% कुल सम्पत्तिमा ऋण लगानी गरिरहेछन् र कसैले स्थिर सम्पत्तिमा चाहिँ 12% 15% चाहिँ घर बनाउने जग्गा किन्ने काम गरिरहेछन् भने
त्यस्तो बेलामा पनि तरलता सङ्कट हुन्छ। र अघि नै मैले चालु सम्पत्ति र दायित्वको कुरा गरेँ। चालु सम्पत्ति प्राप्त नहुनु तर चालु दायित्व हामीले फिर्ता गर्नु पर्यो भने पनि त्यो अवस्थामा चाहिँ के हुन्छ भने हाम्रो तरलता सङ्कट आउँछ भन्ने कुरा बुझ्नु पर्यो। अब आर्थिक मन्दी र तरलता व्यवस्थापनतिर जाउँ। मैले तरलताको कोभिड-19 को आर्थिक मन्दीको अवस्थाको बारेमा र तरलताको बारेमा अब साथीहरूलाई बुझाउन सके होला भन्ने लाग्छ। अब आर्थिक मन्दी र तरलता व्यवस्थापनमा हामीले ध्यान दिनुपर्ने कुरा, सबैभन्दा पहिलो कुरो चाहिँ हामीले आन्तरिक व्यवस्थापनमा नै बढी ध्यान दिनु पर्यो। यो सबै साथीहरूले बुझ्ने कुरा हो। हिजो हामीले सहकारी संस्था कसरी चलायौँ त्यो बेग्लै कुरा होला, तर जब सङ्कटको अवस्थामा चाहिँ हेर्नुहोस्, अहिले बजारमा जुन जुन सहकारी संस्थाहरूले दैनिक बचत अथवा व्यापार व्यवसाय गर्ने व्यवसायी साथीहरूको घर घरमा गएर पैसा कलेक्सन गर्नुहुन्थ्यो, त्यो पुँजी निर्माण गर्नुहुन्थ्यो, त्यही पुँजीलाई परिचालन गर्नुहुन्थ्यो भने त्यस्तो सहकारी संस्थाहरू चाहिँ अहिले बन्द प्राय हुने अवस्था छ। यो कुरामा चाहिँ हामी गम्भीर ढङ्गले सोच्नुपर्छ। यदि यो व्यवस्थापनलाई सुरुदेखि नै अवस्था हामीले बुझेको भएदेखि यस्तो अवस्था हुँदैन थियो भन्ने मलाई लाग्छ। त्यसकारण अब यसमा चाहिँ आन्तरिक व्यवस्थापनभित्र यो केशव सर, यसमा नि कतिपयले के सोचिरहनु भएको छ भने यो अवस्था हामीलाई थाहा थिएन। यहाँ कतिपय संस्था कस्तो हुनुहुन्छ भने तरलता कति पनि नराखिकन तरलता राख्यो भने त तरलता राख्ने हामी संस्था खोलेको चलाएको हामी कहाँ बचत आएको लगानी गर्नलाई ऋण लाइन छ, अनि ऋण माग्नेलाई नदिकन हामी तरलता राखे बस्यो भने त हाम्रो उद्देश्य विपरीत हुन्छ, हामी डुबिहाल्छौँ नि भन्ने सोचाइले पनि तरलतै नराखिकन चलाउने संस्थाहरू पनि हुनुहुन्छ। तरलता शून्य राखेको अवस्था पनि छ कतिपय संस्था। अब उहाँहरूले चाहिँ अब व्यवस्थापनमा यो मैले अघि सरलाई एउटा कुरा, अघि मैले बन्दाबन्दीको अवस्थाको कुरा गरेँ होइन। अब यो बन्दाबन्दी खुल्ने बित्तिकै अथवा आर्थिक मन्दी अब गरिसकेपछि हामीले आन्तरिक व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्ने कुराहरूको बारेमा म भन्छु, अनि त्यस पछाडि छलफल गरौँ है सर। सर यसलाई पनि समेट्दिनु है सर। हुन्छ, यसलाई पनि समेट्नु पर्ने छ है भनेर। ए हस् हस् हस्। अब यो मेन कुरो त्यही हो। अब अघि नै हामीले थाहा पाइसक्यौँ कि तरलताको सम्बन्ध बचत फिर्तासँग पहिलो कुरा हुन्छ। हामीले बचत फिर्तालाई ध्यान नदिकन खालि ऋण लगानीलाई मात्रै ध्यान दिएको हुनाले यो समस्या आयो। किनभने तरलता राख्दाखेरि कति नै ब्याङ्कले कति नै ब्याज दिन्छ भन्ने कुराहरू पनि आउला, अथवा हामीले 16-17% ऋण लगानी नै गरिरहेछौँ, अब यतापट्टि चाहिँ 5-6% मात्रै ब्याज आउँछ, किन तरलता राख्ने, हामीमा समस्या छैन भन्ने जुन थियो हिजो अब त्यसले ठेक्दैन। त्यसकारण हामीले अब के गर्नु पर्यो भने आन्तरिक व्यवस्थापन। अब यो आर्थिक मन्दीको कुरा गर्दैछु म। आर्थिक मन्दीमा चाहिँ अब कस्तो व्यवस्थापन गर्ने भन्ने बारेमा पहिलो कुरो सदस्यहरूले अब यो लकडाउनको अवधिमा नै सहकारी संस्थाहरूको वित्तीय अवस्था चाहिँ गिर्दो अवस्थामा हुन्छ। मैले अघि नै भने मुनाफा कम हुन्छ। यस्तो अवस्थामा तपाईले सहकारी संस्थाहरूमा ठुलो ठुलो शेयर पुँजी भित्राउने सपना देख्नुभयो भने त्यो काम दिँदैन। त्यसकारण शेयर पुँजी थप गर्नको लागि तपाईले एउटा स्ट्र्याटेजी अपनाउनु पर्यो। शेयर सदस्यको अनुपातमा शेयर पुँजी, तपाईको जति शेयर सदस्य छन् त्यो शेयर सदस्यलाई तपाईको टोटल शेयर पुँजी जति छ अहिले संस्थामा भाग गर्नुस्। भाग गर्दा एउटा एमाउन्ट आउँछ। त्यो एमाउन्ट बराबर चाहिँ कति प्रतिशत सदस्यहरूको त्यो अनुपात पुगेको छ त्यसलाई हेर्नुस्। त्यो कम 50% सदस्यबाट त्यो रकम सानो हुन्छ, हुनसक्छ 5,000, 6,000, 10,000 होला। त्यस्तो अवस्थामा जसको 5,000 शेयर पुँजी छ भने उसलाई अरू 1,000 थप्न लाउनुहोस्, 500 थप्न लगाउनुहोस्, तर त्यो अनुपातलाई चाहिँ वृद्धि गरेर मेम्बर पार्टिसिपेसनलाई चाहिँ बढाउनुहोस्। र खालि 1-2 जना मान्छेहरूले मात्रै हिजो जसले शेयर्स किनेर एउटा सहकारी संस्थामा आफ्नो प्रभुत्व जमाउन खोजे, अब तिनीहरू भाग्छन् बिस्तारै। त्यसकारण अब हामीले आम मेम्बर पार्टिसिपेसन चाहिँ शेयर पुँजीमा चाहिँ आम रूपमा गराउन सक्नु पर्यो। र त्यो चाहिँ हिजो 100 रुपियाँको के अरे देखाउनको लागि 100 रुपियाँको शेयर किनाइदिने, अर्कोले चाहिँ 5 लाख रुपियाँ शेयर हालेको छ, त्यो अवस्था थियो। अब ती 100, 200, 500, 1000 हुने सदस्यहरूलाई माथि उठाउन 500, 1000, 1500 त्यो ढङ्गले शेयर पुँजी थप गराउँदै उनीहरूलाई चाहिँ के गर्नु पर्यो भने शेयर पुँजीको प्रत्याभूति दिन सक्ने खालको बनाउनुहोस्। त्यसको लागि अनुपात कायम गर्न उनीहरूलाई प्रयास गर्नुहोस्।
समस्या यो हुन सक्छ। अर्को कुरो, प्रत्येक सदस्यलाई अनिवार्य रूपमा नियमित मासिक बचतमा सरेक गराउनुहोस्। प्रत्येक तपाईले एनालिसिस गर्नुहोस्, तपाईका पहिलो कुरो त तपाईको सहकारी संस्थामा नियमित मासिक बचत छ कि छैन। दोस्रो कुरो छ भने पनि अहिले कति सदस्यहरूको चाहिँ नियमित मासिक बचत छ, त्यो कुरालाई चाहिँ वृद्धि गराउनुहोस् र प्रत्येक सदस्यहरूलाई चाहिँ नियमित मासिक बचतमा चाहिँ क्रियाशीलता गराउनु भयो भने सदस्य सहभागिता पनि वृद्धि हुन्छ, सदस्यहरूको सक्रियता पनि वृद्धि हुन्छ। एउटा कुरा यो काम गर्नुहोस्। र अर्को कुरो, कुल बचतको हामीले हेर्नुपर्ने कुरा के हो भने कुल बचतको कम्तीमा 35% अथवा कुल सम्पत्तिको कम्तीमा 25% तपाईको नियमित बचत हुनुपर्छ, जरुरी छ। त्यसकारण त्यो अवस्था हाम्रो के हो त्यो कुरालाई क्याल्कुलेसन गर्नुहोस्, किनभने नियमित बचत भनेको दीर्घकालीन दायित्व हो। यो कुरा हामीले बुझ्नु पर्यो। दीर्घकालीन दायित्व भन्ने बित्तिकै यो अहिले सर्टेनमा फिर्ता हुँदैन, व्यवस्थापनमा चाहिँ तपाईको ठुलो सहयोग पुर्याउँछ। अब एक आर्थिक फेरि यसमा के कुरा आयो भने नि सर, यो हामीले पढेको पल्समा त यस्तो प्रतिशत त देखेका थिएनौँ, अनि यो चाहिँ कसरी आयो? अब अहिलेको कुरा के हो, यो पल्स नै सबै कुरा त पल्समा आन्तरिक व्यवस्थापनको कुरा त हुँदैन नि। यो अहिलेको घडी सङ्कटकालको घडी भनेको न त पल्सले समाउँछ, न त तपाईको हिजोदेखि चलिरहेको चाहिँ जुन अवस्था छ त्यो अवस्थाले तान्छ। अब हामी योबाट चाहिँ कसरी मुक्ति दिलाउने तिर मात्रै केन्द्रित भएनौँ भने धेरै गाह्रो छ। त्यसकारण यो आन्तरिक व्यवस्थापनमा अहिलेको नयाँ स्ट्राटेजीहरू ल्याएर यो सङ्कटबाट चाहिँ, यो आर्थिक मन्दीको सङ्कटबाट हामी पार हुनुभन्दा अर्को कुरा छैन। त्यसकारण यो एउटा मेरो सुझाव मात्रै हो हैन। अब अहिले सङ्कटको लागि दिनुपर्ने रणनीतिको रूपमा छ। रणनीति, हजुर रणनीति हो, आन्तरिक व्यवस्थापनको रणनीति। र अब अर्को कुरो, एक आर्थिक वर्षभन्दा बढीका आवधिक बचतहरू भित्राउने योजना ल्याउनु पर्यो र सहकारी संस्थाहरूले सदस्यहरूलाई आग्रह गरेर, अहिले म यही इटरा सहकारी संस्थामा छु, आज मात्रै धेरै साथीहरूले चाहिँ यहाँ आवधिक बचतको कार्यक्रम ल्याउनु भएको छ। उहाँहरूले 5,000, 10,000, 20,000 रुपियाँहरू राख्दै हुनुहुन्छ। अहिले राम्रै कारोबार भइरहेछ, रेभिडेन्सको पैसा पनि बचतमा राखिदिनु भएको छ। त्यसकारण यो स्ट्राटेजी हामीले अपनाउनु पर्यो। र अर्को कुरो, जुन सहकारी संस्थाहरूले अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा एफडी राख्नु भएको थियो, यो आर्थिक मन्दीको समयमा एफडीमा पैसा राख्नु भएन, किनभने एफडीमा पैसा तपाईँले तरलताको रूपमा चाहिँ तुरुन्तै ल्याउन सक्ने अवस्थामा राख्नु भएको छ भने त ठिकै छ, होइन भने त्यसको एउटा फिक्स टाइममा मात्रै त्यो रिटर्न हुने पैसा हो र तपाईँलाई यता तरलताको सङ्कट परेको अवस्थामा धेरै गाह्रो हुन्छ। यो कुराको स्ट्राटेजी अपनाउनु पर्यो। र विपद सामना बचत तथा अन्य प्रकृतिका नयाँ प्रोडक्टहरू यो अवस्थामा हामीले स्किम सहित विकास गर्नु पर्यो। हुनसक्छ विपद सामना बचतमा चाहिँ गर्ने सदस्यहरूको हामीले कोरोनाको चाहिँ के अरे बिमा गरिदिनेछौँ अथवा त्यस्तो प्रकारका स्किमहरू सहितको चाहिँ बचत ल्याएर बचत भित्राउने राख्नु पर्यो। र सबैभन्दा ठुलो कुरो चाहिँ हामीले के कुरा बुझ्नु पर्यो अहिलेको अवस्थामा भने, हेर्नुहोस्, त्यो सहकारी संस्थाहरू धाराशायी हुन्छन् जसको शेयर पुँजी कम छ, संस्थागत पुँजी कम छ, नियमित बचत कम छ। भनेको दीर्घकालीन दायित्व, किनभने बाह्य ऋण चाहिँ अघि हामीले कुरा गरिसक्यौँ, बाह्य ऋण तुरुन्तै फिर्ता गर्नुपर्ने हुन्छ। अरू ऐच्छिक बचतहरू, विभिन्न प्रकृतिका बचतहरू चाहिँ तत्कालै फिर्ता गर्नुपर्ने अवस्था हुन्छ। अब कतिपय चाहिँ चालु दायित्वहरू चाहिँ तपाईँको फिर्ता गर्नुपर्ने अवस्था हुन्छ। अब बाँकी रह्यो के त भन्दाखेरि तपाईँको शेयर पुँजी, नियमित बचत, संस्थागत पुँजी र एक आर्थिक वर्षभन्दा बढीका आवधिक बचत। यो चारवटा कुराहरू चाहिँ तपाईँको कुल सम्पत्तिको भन्दा 50% भन्दा बढी अथवा 40 देखि 50% को हाराहारीमा यदि तपाईँको जुन सहकारी संस्थाको अवस्था रहन्छ भने मलाई लाग्छ त्यस्तो सहकारी संस्थालाई आर्थिक मन्दीले प्रभाव पार्दैन, त्यति ठुलो प्रभाव पार्दैन, किनभने उसँग दीर्घकालीन दायित्वका पैसाहरू रहन्छन् र ऐच्छिक बचतहरू अवस्थाहरू चाहिँ के छ भन्ने बारेमा चाहिँ उसले हेरेर आफ्नो रणनीति बनाउन सक्छ। र यो अवस्थामा हामीले ऋण लगानी गर्दाखेरि अल्पकालीन समयको लागि गर्ने र अर्को कुरो ऋणको सीमा पनि घटाउनु पर्यो। ठुलो परिमाणका ऋणहरू लगानी गर्दै हुनुहुन्छ भने त्यो कुरालाई स्थगित गर्नु पर्यो। त्यसकारण शीघ्र उत्पादन गर्ने क्षेत्र, व्यापार व्यवसाय क्षेत्र र कृषि क्षेत्रमा तपाईले अब बढी जोड दिनु पर्यो। तपाईले यो अवस्थामा घरघरेरीमा ऋण लगानी गर्न थाल्नुभयो, घर निर्माणमा ऋण लगानी गर्न थाल्नुभयो भने सहकारी संस्थाहरू झन् सङ्कटमा पर्नेछ।
त्यसकारण उत्पादनमूलक क्षेत्र यो अर्थ मन्त्रालयले पनि यो के अरे आर्थिक समितिले पनि यो कुरालाई चाहिँ इङ्गित गरेको छ शीघ्र उत्पादन क्षेत्रमा चाहिँ लगानी गर भनेर। र अब हजुर सर यो बिचैमा के प्रश्न आयो भने यो फिर्ता हुँदैन जस्तो नियमित बचत चाहिँ फिर्ता हुँदैन भनेर भन्यो भने त झन् बचतै आउँदैन रहेछ, बचत गर्दैन रहेछन् भन्ने एउटा छ भने अर्को त्यस्तो कुरै होइन। त्यो कस्तो भन्दाखेरि तपाईको स्ट्र्याटेजी तपाईको नीति हो क्या मुख्य कुरो। तपाईले भनिदिनुहोस् न 60 वर्षको उमेर पुगेपछि हामी 30% फिर्ता गर्छौं, 70 वर्षको उमेर पुगिसकेपछि हामी यति बचत फिर्ता गर्छौं। किनभने वास्तवमा तपाईको बचत भनेको त त्यही नियमित बचत हो नि, मासिक बचत हो नि, अनिवार्य बचत हो नि। अरु त सबै निक्षेप हो, चाहिँदा राख्ने आवश्यक पर्दा झिक्ने खर्च गर्ने। त्यसकारण तपाईको एउटा सर्टेन भविष्यको लागि सञ्चित गरेर राखेको जुन हो भोलि वृद्धकालको अवस्थामा काम दियोस्, संकटको बेलामा काम दियोस्, त्यो भन्नको लागि भएको हुनाले नियमित बचतलाई चाहिँ एकदमै जोड दिनु भएन भने तपाईहरु सहकारी संस्थाहरु अहिलेको अवस्थामा दाराशाही हुने अवस्था आउँछ। र यो अवस्थामा चाहिँ सदस्यहरूलाई केही राहत प्रदान गर्न हामीले आपतकालीन ऋणहरू लगानी गर्न सक्छौं। अब जस्तो राष्ट्रिय सहकारी ब्याङ्कले पनि अघि अध्यक्षले भन्नुभयो त्यस प्रकारको सहकारी संस्थाहरूले पनि यो राहत योबाट यो बन्दाबन्दीको पिरियड भित्र चाहिँ आपतकालीन ऋण लगानीहरू गर्न सक्छौं। अब यो बन्दाबन्दीको समयको अवधिमा तिर्नुपर्ने ऋणको जसरी हुन्छ, ऋण असुली कसरी हुन्छ, हाम्रो ब्याज कसरी प्राप्त हुन्छ, थोरै भए पनि कसरी आउँछ भन्ने कुराको अब नयाँ स्ट्र्याटेजी हामीले राख्नु पर्यो। बन्दाबन्दीको समय अवधिमा तिर्नुपर्ने ऋणको ब्याज दरमा घटाउने हो कि अथवा चाहिँ पाकेको ब्याजमा छुट गर्ने हो कि हर्जना मिना गर्ने हो कि, यो त धेरै मैले पनि फेसबुकमा हेर्दा धेरै साथीहरूले अवलम्बन गरिसक्नु भएको छ। त्यसकारण यो अवस्थामा चाहिँ फरकता दरमा कमी गर्ने, हाम्रो जुन स्प्रेड रेट छ बचतको ब्याज र ऋणको ब्याज बीचको जुन अन्तर छ त्यो अन्तरलाई कम गरेर भए पनि हामीले के गर्नु पर्यो भने के अरे ऋणलाई चाहिँ सर्टेन गरेर अब यो आर्थिक मन्दीको अवस्थामा चाहिँ हामीले पक्कै पनि अहिले अघि नै मैले भने अहिले ऋणको ब्याज दरहरू घटाइरहेको अवस्था छ भने अब केही दिन समय लकडाउन खुल्ने बित्तिकै चाहिँ जब बचत भरमार फिर्ता हुन थाल्छ त्यो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्था बचतको ब्याज वृद्धि गर्छ। र त्यो बचतको ब्याज वृद्धि गर्नु भनेको ऋणको ब्याज बढी महँगो हुनु हो। फेरि ऋणको ब्याज जब महँगो हुन्छ त्यो अवस्थामा फेरि सदस्यहरू चाहिँ विमुख हुने अवस्था आउँछ। त्यसैले त्यसलाई नियन्त्रण गर्नको लागि हामीले स्प्रेड रेट हामी जसलाई भन्छौँ त्यो स्प्रेड रेट हामीले के गर्नु पर्यो, अलिकति कम भए पनि स्प्रेड रेटमा काम गरेर भए पनि संस्थालाई बचाउनु पर्यो। अहिले नाफा गर्ने, लाभांश बाँड्ने, साधारण सभाको भत्ता खाने, सञ्चालकले भत्ता खाने यो सपना अहिलेको अवस्थामा चाहिँ हामीले यो एक आर्थिक वर्षभित्र चाहिँ त्यो सपना देख्नु हुँदैन भन्ने म साथीहरूलाई राख्न चाहन्छु। हुन्छ केशव सर अर्को म एक दुईटा जिज्ञासा पनि बेला बेलामा हजुर अर्को जग्गा नि अब यो हामी तरलता व्यवस्थापन गर्ने भन्दा चाहिँ तरलता बढाउने, तरलताको प्रतिशत चाहिँ बढाएर गर्ने रहेछ भन्ने बुझियो। तर कति संस्थाको चाहिँ के छ अरे भने अहिले तरलता बढी भएको छ। अब लगानी सबै बन्दाबन्दीको कारणले व्यापार व्यवसाय सबै ठप्प भएपछि लगानी गर्न नपाएर पनि त अप्ठ्यारो परेको छ नि। अब मैले अघि भनिसकेँ। अहिले मैले अघि नै भने यो बन्दाबन्दीको अवस्थामा बचत वृद्धि हुन्छ। व्यापार व्यवसायहरू बन्द भएको हुनाले निष्क्रिय पुँजीलाई चाहिँ संस्थामा ल्याएर चाहिँ राखेको अवस्था पनि छ। अहिले सहकारी संस्थाहरूको बचतमा कमी छैन, मैले अघि नै भनिसकेँ बचतमा कमी छैन, ऋण तर उता ऋण असुली चाहिँ भएको छैन हैन। त्यो अवस्थामा चाहिँ अब के भने ऋण असुली भएको पनि छैन, ऋण लकडाउन छ। त्यसले गर्दाखेरि त स्वाभाविक रूपले बचत त अहिले वृद्धि हुन्छ। तर यो लकडाउन खुल्ने बित्तिकै तपाईँ हाम्रो त्यो बचत कहाँ पुग्छ त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। किनभने हाम्रो उताबाट ऋण असुली भएको हुँदैन, अलिअलि थोरै ऋण लगानी गर्दा गर्दै पनि जब भाका नआएको ऋण यतापट्टि बढ्दै गएपछि त कुल सम्पत्तिको अनुपातको ऋण त तपाईँको 70-80% चाहिँ वृद्धि हुँदै जान्छ नि त। ऋण लगानी त हो नि त, असुली पो भएन। त्यसकारण त्यो स्थितिलाई चाहिँ हामीले घेक्का राख्नु पर्यो। र यो अवधिमा हामीले आत्मसम्मानयुक्त ऋण असुली अभ्यास अपनाउनु पर्यो। सदस्यहरूलाई मानसिक दबाब दिएर होइन, टर्चर दिएर होइन, एकदम आत्मसम्मानयुक्त सम्झाएर बुझाएर हामीले गर्नु पर्यो। र ऋणको भुक्तानी तालिका यदि परिवर्तन गर्नु पर्यो भने पनि यो लकडाउनको समयको अवधिमा चाहिँ ऋणको भुक्तानी तालिका परिवर्तन गर्न पनि सक्छौँ। ऋणको समय सीमा परिवर्तन गरिदिने। अब हुन सक्छ हिजो हामीले भनेनौँ
पुनर्कर्जाको व्यवस्था पनि गर्नुपर्ने अवस्था हुन सक्छ। किनभने जोगाउनु त पर्यो, बाँच्नु त पर्यो सङ्कटबाट। त्यसकारण यो कुरालाई चाहिँ हामीले गर्नुपर्छ। र बन्दाबन्दीको समयमा सदस्य सेवा मेन कुरा चाहिँ आज धेरै सहकारी संस्थाहरू यो सदस्य सेवामा निरन्तरता र सुरक्षित सेवा सञ्चालन यो कुरामा यदि जुन सहकारी संस्थाहरूले कुनै न कुनै माध्यमबाट कुनै न कुनै समयमा मिलाएर कुनै न कुनै तौर तरिकाबाट सहकारी संस्थाको यदि सेवा दिनुभएको छैन भने चाहिँ त्यो सहकारी संस्था मृतप्राय अवस्थामा रहन्छ। अब दुखदुखी सिद्धिन्छ। किन भन्दा तपाईँ परिस्थिति मिलाएर स्थानीय सरकार होस् अथवा नेपाल सरकार होस् उसँग मिलाएर सदस्यहरूलाई सेवालाई जुनसुकै तवरबाट, यसको अर्थ मैले यो भनिनँ कि कार्यालय खोल्नै पर्ने त्यो होइन, जुनसुकै तवरबाट पनि संस्थामा सदस्यहरूको बचत राख्ने, बचत फिर्ता गर्ने, ऋण प्रवाह गर्ने कुरालाई कतै न कतै सुरक्षित ढङ्गले सञ्चालन जसले गर्नुभएको छ। सरले अघि भने जस्तो ती संस्थाहरूमा बचत पनि राम्रै छ अहिले होइन, बचत वृद्धि भइरहेको छ। अब जो ठप्पै बन्द गर्नुभएको छ, ठप्पै बन्द गर्नुभएको छ, 2-4 घण्टा पनि खोल्नु भएको छैन, कर्मचारीहरूलाई पालो निर्धारण गरेर पनि सेवा दिनुभएको छैन अथवा वैकल्पिक रणनीति अवलम्बन गरेर सेवा दिनुभएको छैन भने ती संस्थाहरू र सदस्यहरूको सम्बन्ध विच्छेद भइरहेको छ। त्यसले गर्दाखेरि त्यो संस्थाहरूलाई त झन् ठुलो सङ्कट आउँदैछ। अब यो खुल्ने बित्तिकै त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनु पर्यो। महामारी र आर्थिक मन्दीको प्रभावलाई ध्यान दिँदै अब मुख्य गरी वार्षिक योजना तथा बजेट तपाईँ यो महिना दिनको र आगामी वर्षको जुन नयाँ आर्थिक वर्ष आउँदैछ त्यसको बजेट चाहिँ बहुत होसियारीका साथ बनाउनु पर्ने अवस्था छ। आर्थिक मन्दीलाई ध्यान दिएर बजेट र योजना निर्माण गर्न सक्नु भएन भने पनि हामीलाई धेरै गाह्रो हुन्छ भन्ने म साथीहरूलाई र यो एउटा तरलता व्यवस्थापनको लागि एउटा कुरा यो मैले गरेँ। अब तरलता व्यवस्थापनको लागि हजुर हुन्छ बीचमा अलिकति यो यो कसैले चाहिँ के सोध्नु भएको छ नि, यो स्लाइड पाऊँ है भन्नुभएको छ। यो हामी वेबसाइटमा राख्छौँ, केशव सरको स्लाइड हामी चाहिँ पिडिएफमा राख्छौँ होइन सर? हजुर हजुर त्यसलाई पछि डाउनलोड म सरलाई अघि मैले यो उ गरेको नि पठाइदिइसकेको छु, आइपुगेको छ। म केशव सरको त्यो हामी गर्छौँ। यो चाहिँ अहिलेको अवस्थामा यो बचत राख्ने भन्दा पनि घरमा राख्ने चाहिँ ट्रेन्ड चाहिँ बढ्या छ। अब यो भन्ने समेत यो कुरा चाहिँ के हो भन्दाखेरि जब तपाईँ हाम्रो सहकारी संस्थाको साख घुम्छ नि, जब हाम्रो सहकारी संस्थाको सेवा हुन्छ नि, लकडाउन हुन्छ नि सेवा, त्यो अवस्थामा चाहिँ अब सदस्यहरूले पैसा चाहिँ घरमा राख्ने कुरा। तपाईँले सदस्यसँग निरन्तर सम्बन्ध समन्वय सम्पर्क गरिराख्नु भएको छ, कुनै न कुनै तवरले चाहिँ सहकारी संस्था सञ्चालन गर्नु भएको छ भनेदेखि त्यो पैसा स्वाभाविक रूपले सहकारीमा आउँछ। अस्ति भर्खरै म एउटा अनुभव यहाँ रतुवामाई नगरपालिकाका साथीहरूले एउटा मतलब एउटा चाहिँ यो भौतिक दूरी कायम गरेर एउटा प्रशिक्षण कार्यक्रम चाहिँ मैले गराएँ। अब त्यसमा कस्तो देखियो भने त्यहाँ कोरोना भाइरस देखिएछ तपाईँको यो वार्ड नम्बर 1 तिर। त्यो अवस्थामा 7 दिन सहकारी संस्थाहरू बन्द गर्नुभएछ साथीहरूले टोटल। त्योभन्दा अघिल्लो दिनसम्म सेवा दिँदाखेरि दिनको 14 लाख 15 लाख 20 लाखको 50 कारोबार भइराखेको अवस्थामा 7 दिन सहकारी संस्था मात्रै ठप हुँदाखेरि त्यहाँ चाहिँ शून्यको अवस्था भयो। अब त्यस पछाडि चाहिँ मैले नै आग्रह गरेँ तपाईँहरू खोल्नुहोस् प्लिज, कुनै न कुनै तवरबाट सदस्यहरूलाई यतिखेर सेवा दिनै पर्छ, नत्र भने सदस्यहरू तपाईँ कहाँ फर्केर आउँदैनन्। किनभने ऋण खाएका छन् भने फर्किने कुरै भएन। अब बचत तपाईँले राखिदिएको छ भनेदेखि अब यो खुल्ने बित्तिकै तपाईँकोमा फिर्ता गर्न आउँछन् र संस्थासँग चाहिँ समस्यामा परेको बेलामा चाहिँ हामीलाई हेरेन, सेवा दिएन भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि यो समस्या हुन्छ। अब तर म अगाडि बढौँ सर? बढौँ सर। हजुर, अब अर्को कुरो तरलता व्यवस्थापन गर्ने एउटा स्ट्राटेजी मैले सरहरूलाई बताएँ। अर्को हामीले अब नगदमा नियन्त्रण गर्नु पर्यो। धेरै कुरा मैले अगाडि पनि भनिसकेका छु र यो अवस्थामा हामीले बचत फिर्ताको समय सीमा तोक्ने। अहिले ब्याङ्कहरूले के गरेका छ भने 2 लाखसम्म 3 लाखसम्म भनेको छ, तर सहकारीका साथीहरूलाई भन्छु भने अब एउटा सदस्यले मानौ उसको ऐच्छिक बचत खातामा 10 लाख रुपियाँ पैसा छ, उसलाई चाहिँ 2 लाखसम्म 1 लाख रुपियाँसम्म फिर्ता गर्ने भन्यो। अनि जसले 5 लाख राखेका छ उसलाई पनि 1 लाख, जसले 2 लाख राखेका छ उसलाई पनि 1 लाख। यो अवैज्ञानिक हुन्छ हाम्रो सहकारीमा। त्यसकारण अनुपात कायम गरेर, प्रतिशत कायम गरेर अथवा फिर्ता हुने बचतको
कति पर्सेन्ट हो, 50 हो कि अब तपाईँको पुँजीको अवस्था के छ, त्यो सहकारी संस्थाहरूले आफ्नो रणनीति बनाउनु पर्छ एउटा। र अर्को कुरो, कुल सम्पत्तिको अनुपातमा 70 भन्दा बढी ऋण लगानी नगर्ने। मैले अघि नै भने अबको परिस्थितिमा चाहिँ अहिले तरलता व्यवस्थापनको कुरो पनि आउँछ। तपाईले कुल सम्पत्तिको अनुपातमा चाहिँ कम्तीमा पनि अहिले 25% सी तरलताको पूर्व तयारी राख्नुपर्ने अवस्था छ। तपाईले 70% ऋण लगानी गर्नु, तपाईको 5% चाहिँ नकमाउने सम्पत्ति र अरु वित्तीय लगानीहरू हुँदाखेरि तपाईको 100% हुन्छ। त्यसकारण 70% भन्दा माथि तपाई ऋण लगानी गर्न स्ट्र्याटेजी लिनै हुँदैन अहिलेको अवस्थामा। र अब हिजो हामीले के भन्यौं, प्राथमिक पुँजी कोषको 10% नबढाइकन चाहिँ एउटा सदस्यलाई ऋण लगानी गर्यौं भन्ने भन्दाखेरि अब तपाईको पुँजीको अवस्थालाई हेरेर प्राथमिक पुँजी कोषको 10% भन्दा कम तपाईको संस्थाको अवस्था हेरेर प्राथमिक पुँजी कोषको 5% दिने हो कि 7% दिने हो कि 8% दिँदाखेरि हाम्रो तरलतालाई खास असर गर्दैन कुरालाई चाहिँ तपाईहरुले एउटा स्ट्र्याटेजी बनाउनु पर्छ। र यो अवस्थामा नगद नियन्त्रण गर्नको लागि अर्को विकल्प के हो भने तपाईले यो आर्थिक वर्षभित्र असारसम्म मात्रै होइन, अब आगामी आर्थिक वर्षमा पनि पूर्वाधार विकास गर्ने, भवन बनाउने, जग्गा किन्ने, भौतिक सम्पत्तिको भरमार खरिद गर्ने, यस्ता सारा योजनाहरू छन् भने अहिलेको परिस्थितिमा त्यसलाई स्थगित गर्नुहोस् र नगदलाई बचाउनुहोस्। एउटा कुरा यो। अर्को कुरो, सञ्चालन खर्चमा तपाईले जुन बजेट बनाइराख्नु भयो होला अथवा जुन बजेट बनाउँदै हुनुहुन्छ, अब तपाईले खर्चलाई नियन्त्रण गर्नुहोस्। र खर्चलाई नियन्त्रण गर्नु भनेको नगद संस्थामा रहनु हो। त्यसकारण कार्यक्रमिक खर्च, कार्यक्रमहरू भरमार गर्नु हुनुभएको छ भने त्यो कुरालाई चाहिँ कटौती गर्नुहोस्। सुशासन खर्च, जुन तपाईले साधारण सभाको भत्तादेखि लिएर सञ्चालकहरूको बैठक भत्ता ठुलो रकम दिँदै हुनुहुन्छ भने त्यसलाई नियन्त्रण गर्ने खोज्नुहोस्। खर्च भनेको दैनिक भ्रमण, टिए, यातायात आदि इत्यादि भरमार त्यो चीजहरूलाई चाहिँ हामीले मितव्ययी अपनाउनु पर्यो र सञ्चालन खर्चलाई नियन्त्रण। किनभने कर्मचारीको तलब त घटाउन सक्ने अवस्था छैन। अब अहिले त कर्मचारीहरूलाई कटौती गर्नुपर्छ, कर्मचारीहरूको तलब चाहिँ घटाउनुपर्छ भन्ने पनि कताबाट कोणहरूबाट सरकारकै कोणहरूबाट पनि आइरहेको अवस्था छ। अहिले नै हामीले त्यतापट्टि त कुरा नगरौँ। र अर्को कुरो, तपाईले यदि यो आर्थिक वर्ष अथवा आगामी आर्थिक वर्षमा कर्मचारी भर्ना प्रक्रिया चाहिँ अब यति कर्मचारी चाहिँ भर्ना गर्नुपर्छ होला भन्नुहुन्छ, त्यसलाई स्थगित गर्नुहोस् र त्यस प्रकारको कर्मचारी भर्नाको योजना नबनाउनुहोस्। र यो बन्दाबन्दीको समयमा सबैलाई थाहा भएको कुरा हो, हिजो हामीले ऋण सुरक्षण कोषको व्यवस्थापन गर्नुपर्छ। ऋणको असल ऋणको 1%, 12 महिना भन्दा बढी भाका नागेको ऋण छ भने 100%, 1 देखि 12 महिनासम्म चाहिँ 35% भनेर जुन प्रोभिजनको व्यवस्था गरेका छौं, यो बन्दाबन्दीको समयमा त्यो कामलाई चाहिँ हामीले स्थगित गर्नुपर्छ। यो अर्थ मन्त्रालयले पनि भनिसकेको कुरा भयो। अब तरलता व्यवस्थापनको तयारीमा चाहिँ के गर्नु पर्यो भने बचतका वस्तु तथा सेवाको वर्गीकरण अनुसार विश्लेषण गर्ने। मेन कुरा यो हो। अहिले यो बन्दाबन्दीको अवस्थामा हाम्रो सहकारी संस्थाहरूले के गर्नु पर्यो भने तपाईको टोटल सेभिङ्स कति छ, तपाई अघि भन्दै हुनुहुन्छ तरलता अहिले बचत बढिरहेछ भन्दै हुनुहुन्छ भनेपछि त्यसमा तपाईका प्रोडक्टहरू होला नि त, ऐच्छिक बचत होला, नियमित बचत होला, हैन, खुद्रुके बचत होला, के बचत होला, त्यो अनुसार तपाईको बचतको अवस्था के छ, कुल बचतको अनुपातमा कोषको अवस्था के छ, त्यो कुरालाई एकचोटि विश्लेषण गर्नुहोस्। र दोस्रो कुरो, त्यो अनुपात विश्लेषण गर्दाखेरि बचत फिर्ताको समय अनुसार त्यसलाई 3 टामा भाग गर्नुहोस्। एउटा अल्पकालीन, दोस्रो मध्यकालीन र तेस्रो दीर्घकालीन। त्यो 3 टालमा क्याटेगोरीमा छुट्याउनुहोस्। अल्पकालीन कहिले नै फिर्ता गर्ने, 1 महिनाभित्र फिर्ता गर्ने, अब मध्यकालीन भनेको 1 वर्षभित्रमा फिर्ता गर्ने, दीर्घकालीन भनेको लामो समयसम्म फिर्ता गर्ने होला। दीर्घकालीन रूपमा चाहिँ तपाईको नियमित बचत होला, आवधिक बचतहरू होलान्। अब मध्यकालीनमा अन्य प्रकृतिका खुद्रुके बचत होला, नारी बचत होला, के होला, अल्पकालीनमा ऐच्छिक बचतहरू होला, के छ तपाईको अवस्था। त्यसकारण त्यो अल्पकालीन बचत फिर्ता गर्ने अवस्था के हो तपाईको, त्यो बुझेर त्यो अनुसारको तरलता व्यवस्थापनमा ध्यान दिनुहोस्। अर्को कुरो, सदस्यहरूको अवस्था र बचत क्षमता अनुसार बचत राख्न सक्ने र ऋण तिर्न सक्ने सदस्यको पहिचान गरी अनुरोध गर्ने। हामीसँग एकको लागि सबै र सबैको लागि एक भनेकै सहकारी संस्था हो र जो सदस्यहरू बचत क्षमता छ, जोसँग बचत गर्ने क्षमता छ,
जसले संस्थाबाट पैसा फिर्ता नलाँदा पनि हुन्छ अथवा उहाँहरूले ऋण खानु भएको छ भने ऋण तिर्न सक्ने क्षमता पनि छ भनेदेखि त्यस्ता सदस्यहरूको पहिचान गर्ने, सदस्यहरूको विश्लेषण गर्ने र त्यस्ता सदस्यहरूलाई हामीले के गर्नु पर्यो, अनुरोध गर्नु पर्यो कि यस्तो गरौँ, सहयोग गर्नु पर्यो संस्थालाई भनेर हामीले अनुरोध गर्नु पर्यो। किनभने अब सहकारी संस्था भनेकै एकको लागि सबै र सबैको लागि एक हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। र अर्को कुरो, बचत फिर्ताको रकम कम हुने सम्भावना देखियो यदि तपाईको विश्लेषण गर्दाखेरि हाम्रो बचतले पुग्दैन अब भन्ने टुङ्गोमा संस्था पुग्यो भने उसले बाह्य ऋणको लागि तयारी अवस्थामा बस्नु पर्यो। राष्ट्रिय सहकारी ब्याङ्कमा आवेदन दिएर बस्ने हो कि नेप्समा हो कि कहाँ हो, सञ्जालभित्र हो कि कहाँ हो, त्यो कुरालाई चाहिँ ऊ तयारी अवस्थामा बस्नु पर्यो। र अहिलेको अवस्थामा कुल सम्पत्तिको कम्तीमा 25% र कुल बचतको कम्तीमा 30% त्यो भुक्तानी दिनुपर्ने रकमलाई घटाएर चाहिँ तरलताको म्यानेज गरेर चाहिँ बसिराख्नु पर्यो संस्थाहरू। मैले अघि नै भने यो कायम गर्नको लागि सबभन्दा पहिला फिर्ता हुने बचतको अवस्था कस्तो छ, तपाईको दीर्घकालीन बचतको अवस्था कस्तो छ, त्यो कुरालाई पनि ध्यान दिनु होला। त्यसले गर्दा यो कुरालाई चाहिँ हामीले व्यवस्थापन गरिराख्नुपर्छ। र अब मैले अघि जुन माग र पूर्तिको अवस्थाको कुरा गरेँ, कहाँबाट पैसा कति अवस्था आउँदैछ र मागको अवस्था के छ, त्यो दैनिक रूपमा चाहिँ नगद प्रवाह विश्लेषण गर्नु पर्यो संस्थाहरूले। किनभने हामी होसियारीका साथ मिनेटमा हामी होसियारी हुनु पर्यो। नगद प्रवाह विश्लेषण कति आउँदैछ, कति जाँदैछ, हामीसँग कति छ, त्यो कुराको विश्लेषण गर्नु पर्यो। र दैनिक रूपमा तरलता विश्लेषण गर्ने, कुल सम्पत्तिको अनुपातमा आजको तरलताको अवस्था के हो, महिना दिनमा तपाईँले तरलता विश्लेषण गर्ने गरेर हुँदैन। अब दैनिक रूपमा गर्नु पर्यो। यदि तरलताको रेसियो घट्दै गइरहेको अवस्थामा तपाईँ बाह्य ऋणको लागि पूर्व तयारी रहनु पर्यो। त्यो राष्ट्रिय सहकारी ब्याङ्कमा जानुहोस्, कहाँ जानु, त्यो कुरामा चाहिँ सचेत हुनु पर्दछ भन्ने म राख्न चाहन्छु। हुन्छ सर, यो धन्यवाद। मैले त सकेँ पो त। हजुर सर, सरको धेरै कुरा समेटिया छ, तैपनि प्रश्न थुप्रै छ। म विस्तारै प्रश्नलाई राख्न चाहन्छु। हजुर, यो कस्तो कुरो आइरहेछ भने यो सङ्कट त हामीले कतिले सोचेकै थिएनौँ, आइहाल्यो एकाएक। हामीले तयारी गर्न भ्याएनौँ, अन्दाजै भएन। अब बचत आउन छोड्यो, नियमित बचत पनि आउन छोड्यो। अब बचत फिर्ता माग्छन्, खानेकुरै छैन, घरमा खानेकुरै छैन, त्यही नियमित बचत भयो नि, झिकेर खान त पर्यो नि भनेर आउनेलाई के गर्ने। अनि अब बचतलाई ब्याज थप्दिउँ, बचतमा ब्याज थपको व्यवस्था नगरे बचतै नआउने भयो। थप्दिउँ भने स्प्रेड रेट घट्छ। अब अहिले धेरै ब्याज दिएर लियो, भोलि चाहिँ बजारमा ब्याज कता जान्छ थाहा छैन। त्यसको कसरी अन्दाज गर्ने, कसरी तयारी गर्ने भन्ने चाहिँ ठुलो चिन्ता चाहिँ व्यक्त गर्नु भएको छ। अब जुन सहकारी संस्थाहरूमा दैनिक बचतको रेसियो बढी छ भनेदेखि त्यस्तो सहकारी संस्थाहरूले पनि आफ्नो एउटा स्ट्राटेजी बदल्नु पर्यो। जस्तै उसले चाहिँ 5 वर्षभन्दा बढीको चाहिँ बढी समयको चाहिँ बचत फिर्ता गर्ने हो कि 2 वर्षभन्दा बढीको दैनिक बचत के अरे नियमित बचत फिर्ता गर्ने हो कि, त्यो एउटा स्ट्राटेजी यो ढङ्गले हामीले लिन जरुरी छ एउटा। दोस्रो कुरो चाहिँ के छ भने अब यो मुनाफा घट्छ कि स्प्रेड रेट घटाउँदा भन्ने कुरापट्टि चाहिँ ठुलो संस्थालाई नाफा गर्ने भन्दा पनि संस्थालाई बचाउने कुरा हो। यो बेला तपाईँको पुँजीको विश्लेषण नगरिकन त यहाँबाट सबै अब भन्न सकिँदैन। तर तपाईको पुँजीको अवस्था विश्लेषण, मैले अघि भनेको तपाईको माग र आपूर्तिको अवस्था कस्तो छ सहकारी संस्थामा, हैन, पुँजीको तरलताको अवस्था अहिले कस्तो छ, ऋणको अवस्था कस्तो छ, भाका नागेको ऋणको अवस्था, त्यो सबैबाट हामीले लिनुपर्छ। र मैले अघि नै पनि भने तपाईले स्प्रेड रेटमा 6% सम्म स्प्रेड रेट चाहिँ कायम गर्दा हुन्छ भनेर ऐनले भए तापनि हिजो हामीले 4-5%, 5.9, 5.8% चाहिँ स्प्रेड रेट कायम गरेका छौँ भने पनि अहिलेको अवस्थामा चाहिँ अब सदस्यहरूलाई बचाउन भए पनि के गर्नु पर्यो भने नाफाले सदस्यहरू बच्ने होइन। यो कुरा चाहिँ अहिलेको कोरोनाले त्यो अवसर पनि प्रदान गरेको छ। नाफा भनेको कुरा चाहिँ हुँदा दिने न लाभांश, त्यो कुरालाई चाहिँ बुझ्नु पर्यो नि मेम्बरहरूले पनि। त्यसैले अहिलेको सङ्कटको अवस्थामा चाहिँ मैले अघि नै भने आपतकालीन ऋणहरू दिने, सस्तोमा ब्याजमा दिने, हैन, हुनसक्छ स्प्रेड रेट कम राखेर 2-3% राखेर भए पनि हामीले सदस्य सेवामा ध्यान दिनु पर्यो। बन्दाबन्दीको अवस्थामा त
बन्दाबन्दी खुलिसकेपछि पनि मैले भने त्यो अवस्थामा जब बचत भरमार फिर्ता हुन थाल्छ भने हामीले स्ट्राटेजी चेन्ज गर्नु पर्यो। अब त्यो अवस्थामा चाहिँ बचतका ब्याजहरू वृद्धि गर्नु पर्यो। अनि ऋणका ब्याज तपाईको स्थिर राख्ने हो, बढाउने, ऋणको ब्याजलाई पनि बढाउनु भयो, उता पनि बढाउनु भयो भने, किनभने उसले ऋणको ब्याज बढाउने बित्तिकै हिजो तिर्ने सदस्यहरूको पनि ब्याज दर बढ्छ। अनि त्यो अवस्थामा चाहिँ यो 3-4 महिनासम्म लकडाउनको अवस्थामा भएका सदस्यहरूले तिर्ने मान्छेले पनि ऋण तिर्दैन। त्यो कुरालाई चाहिँ बहुत होशियारीका साथ सन्तुलित ढङ्गबाट सहकारी संस्थालाई खाली बाँच्ने अवस्थामा मात्रै हामीले पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। यो त्यस्तै नै छ। अर्को पनि जग्गा छ, अब बचतमा ब्याज नथपिकन बचत नआउने, तर ऋणमा ब्याज थप्ने कुरा होइन कि ऋणको ब्याज चाहिँ पुरानै ऋणको पनि असुल गर्ने सक्ने सम्भावना दिनानुदिन घट्दै गएको छ। संस्था चलाउने चाहिँ उपाय चाहिँ के हुन्छ त? अब यो त संस्था त पुरै घाटामा जाने संकेत पो भयो त भनेर चिन्ता छ। अब यो अहिले तपाईले दुईटा स्ट्राटेजी लिनुपर्छ। मैले त्यही भएर त्यो छुट्टै कुरा गरिरहेको छु। एउटा लकडाउनको अवधिको स्ट्राटेजी र लकडाउनको आर्थिक मन्दीको स्ट्राटेजी, यो दुईटा स्ट्राटेजी अलग अलग लिनुपर्छ। तपाईले असाध्यै सञ्चालक समिति र व्यवस्थापनको साथीहरूले त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक विश्लेषण गरेर आफ्नो संस्थाको अहिले तपाईले चाहिँ अब ऋणको ब्याज दरमै छुट दिने, 1% ब्याज दरमा छुट दिनुहुन्छ कि पाकेको ब्याजमा 10% छुट दिनुहुन्छ कि हर्जना मिना गर्नुहुन्छ कि अहिले ऋण खाने सदस्यहरूलाई सेवा शुल्क मिना गर्ने हो कि अनेक प्रकारका सदस्य लाभका कार्यक्रमहरू छ यो सङ्कटको बेला। तर जब भोलि आर्थिक मन्दीको प्रारम्भ हुन्छ, अहिले तपाईले बचतको ब्याज घटाउँदा पनि ठिकै छ, किनभने निष्क्रिय पुँजी बस्या छ, लगानी गर्न सक्ने क्षमता छैन। तपाईले ऋणका बचतका ब्याजहरू सबैले घटाइरहेका छन्, ब्याङ्कहरूले पनि घटाइरहेका छन् हैन। अहिले ब्याङ्कमा तपाईँ जानुभयो वाणिज्य ब्याङ्कहरूमा भनेदेखि उनीहरूले सीमा तोकिसके। यी हाम्रै वरिपरिका ब्याङ्कहरूले पनि 2 लाख रुपियाँ भन्दा बढी तपाईको कारोबार गर्दिन भनिसक्यो। अब यहाँ चाहिँ तपाईको अहिले सबैतिर रेभिडेन्सहरू बन्द छ। अहिले हाम्रै सहकारी संस्थामा कुरा गर्ने भने आज मात्रै म बस्दाखेरि 40-50 वटा चाहिँ पेमेन्ट भयो। अब त्यो अवस्थामा ब्याङ्कहरूले चाहिँ पैसा चाहिँ दिँदै नदिने भने भोलिदेखि तेरो ब्याङ्कमा हामी कारबाही गर्दैनौँ भनेर हाम्रो म्यानेजर्सहरूले चाहिँ भनिरहेको अवस्था छ। त्यसकारण हामीले चाहिँ अब एउटा कुरा के पनि गर्नु पर्यो साथीहरूले, एउटा छुटेको कुरा भने यो अवस्थामा तपाईहरूले पैसा सन्तुलित ढङ्गबाट राख्नुहोस् प्लिज। त्यो चाहे राष्ट्र सहकारी ब्याङ्कमा राख्नुहोस्, नेप्समा राख्नुहोस्, सकेसम्म सञ्जालमै राख्नुहोस्, तर अरू ब्याङ्कहरूमा पनि मिलाएर राख्नुहोस्। तपाईले भोलि राष्ट्र सहकारी ब्याङ्कले पनि ठुलो रकम चाहिँ फिर्ता गर्न नसक्ने अवस्था हुन्छ। त्यो त हाम्रो समस्या हो नि। यो हाम्रो समस्या मात्रै होइन, विश्वव्यापी समस्या हो। त्यसकारण सन्तुलित ढङ्गले बचत राखिदिनु भएन, तरलता राखिदिनु भएन भने फिर्ता एकापट्टि सदस्यहरूको बचत फिर्ताको माग, ऋण लगानीको माग, अर्कोतिर ब्याङ्कबाट पैसा ल्याउन सक्ने अवस्था नहुने सक्छ। हिजो भोगिसकेका छौँ नि हामीले। भूकम्प जाँदाखेरिकै अवस्थामा पनि तपाईँको मुद्रास्फीति दर वृद्धि हुँदाखेरि तर नेपालमा त एउटा आर्थिक मन्दीको अवस्था त थियो, तर पनि त्यो छोटो अवधिमा आर्थिक मन्दी रह्यो। त्यसकारण त्यो कुरालाई चाहिँ हामीले ख्याल गरेर सबैभन्दा ठुलो कुरो हामी वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूले वित्तीय विश्लेषण गर्न जरुरी छ। हेर्नुहोस्, वित्तीय विश्लेषणको पाटोमा ध्यान दिन जरुरी छ। हाम्रो बचतको अवस्था के हो, ऋणको अवस्था के हो, असुली दरको अवस्था के हो, चालु सम्पत्ति दरको अवस्था के हो, यो सबै नियमित बचतको अवस्था के हो, दीर्घकालीन दायित्वको के हो, अल्पकालीन दायित्वको के हो, यो सबै कुरालाई चाहिँ ध्यानपूर्वक होशियारीपूर्वक यदि हामीले स्ट्राटेजी अपनाएर चलायौँ भने सहकारी संस्थालाई बचाउन सकिन्छ। ठुला ठुला महामन्दीहरूमा पनि सहकारी संस्थाहरू टिकिराखेको कारण के हो त भन्दाखेरि यही व्यवस्थापनले हो। तपाईँ हामी हिजो किन संस्थागत पुँजीको कुरा गरिरहेछौँ, हामी किन शेयर पुँजीको कुरा गरिरहेछौँ, हामी किन नियमित बचतको कुरा गरिरहेछौँ, हिजो हामीले बुझाउन सकेनौँ होला। तर ती दीर्घकालीन दायित्व हुन् है, यी दीर्घकालीन दायित्व संस्था चल्छ। त्यो सिस्टममा चलाइरहेछौँ हामीले, नियमित बचत, ऐच्छिक बचत, मासिक बचत हैन। अनि अब तपाईँको ऋणमा पनि के गर्नु पर्यो भने केन्द्रीकृत ऋण लगानी गर्ने प्रक्रिया अपनाउनु पर्यो। विराटनगरबाट अस्ति एउटा खबर आएको थियो, एउटा सहकारी संस्थाले अटोमा ऋण लगानी गरेर रहेछ। त्यो चाहिँ 400, 500, 1000 भन्दा बढी अटोलाई ऋण लगानी गरेर रहेछ विराटनगर। अब जब यो लकडाउनमा अटोहरू बन्द भए, ती 1000 जना अटोहरूले के गरेछन् भने हामी किस्ता तिर्न सक्दैनौँ, यो अटो लैजा भनेर चाहिँ संस्थाको आँगनमा ल्याएर राखिदिएछन्। अब त्यो सहकारी संस्थाले के गर्छ? त्यसकारण हामीले के गर्नु पर्यो भने हिजोदेखि हामीले त्यसकारण सिस्टममा चल्नु भनेको के हो?
केन्द्रीकृत ऋण लगानी प्रक्रिया हामीले गर्नु भएन नि, एउटै क्षेत्रमा गर्नु भएन नि। तपाईले व्यापार व्यवसाय क्षेत्रमा मात्रै गर्ने, दैनिक मात्रै बचत मात्रै कलेक्सन गर्ने सहकारी संस्थाहरू त सङ्कटमा परि नै सके। जसले दैनिक बचत मात्रै सङ्कलन गरेर पुँजी निर्माण गरेर ऋण लगानी गर्थे ती त सङ्कटमा परि नै सके। तर जुन सहकारी संस्थाहरू नियमित बचतको अवस्था, शेयर पुँजीको अवस्था, संस्थागत पुँजीको अवस्था, जसले चाहिँ दीर्घकालीन दायित्व चाहिँ 40% भन्दा माथि राखेर आफ्नो कारोबार गरिरहेछ ती सहकारी संस्थाहरू त ठिक छन्, किनभने अब उसले 4-5% बाह्य ऋण ल्यायो भने पनि अहिलेको अवस्थामा उ टिक्न सक्छ। त्यसैले यो सबै कुरा के हो भने संस्था सञ्चालन गर्ने विधि तौर तरिका हो। हिजो के थियो, अब समस्या आयो, अब हामीले स्ट्राटेजी चेन्ज गर्नु पर्यो। अब तपाईले अहिले यो बन्दाबन्दीको अवस्थामा केही गर्न सक्नुहुन्न। बन्दाबन्दीको अवस्थामा त मान्छे बाहिर निक्लिने अवस्था छैन। अहिले तपाईहरुले यी सबै नीतिगत रूपले चाहिँ नीतिहरू निर्माण गर्ने, संस्था कसरी सञ्चालन गर्ने, संस्थाको आर्थिक अवस्थाको विश्लेषण गर्ने, यो बाटोमा व्यवस्थापनको साथीहरू लाग्नु पर्यो। नीति बनाउने व्यवस्थापन लाग्नु पर्यो। र लकडाउन खुलेको अवस्थामा जब पक्कै पनि अब यो सबैलाई थाहा हो, अहिले म भने पनि कसैले भने पनि नभने पनि आर्थिक मन्दी त आयो, किनभने विश्व अर्थतन्त्रै ठप्प छ। यो अवस्थामा चाहिँ त्यो ढङ्गले व्यवस्थित हुन पर्छ भन्ने मलाई लाग्छ। अरु केही छ सर? यहाँ अलिअलि छ, यहाँ केही सुझाव पनि आएको छ, त्यो पनि सान्दर्भिक छ। जस्तै मदन बस्नेत सर सायद सामुदायिकको हुनुहुन्छ, मदन सर हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले राम्रो सुझाव दिनुभएको छ, यो खालि ब्याज दरको मात्रै कुरा नबुझौँ है, यो सबैलाई सुझाव दिनुभएको हो। ब्याज मात्रै कुरा नहेरौँ, ब्याज दर मात्रै सबै थोक होइन, यो सदस्य परामर्श, सदस्यसँगको हाम्रो सम्बन्ध चाहिँ मुख्य आधार हो। समाधान खोज्ने चाहिँ त्यहाँबाट हो। यसरी सदस्यसँग नजिक हुन चाहिँ हामी सक्नुपर्छ, अनि साझा रूपमा चाहिँ छलफल गरेर अनि समाधान निकाल्न सकिन्छ भनेर दिनुभएको छ। मैले दुईटा कुरा गरेँ अघि। पहिलो कुरो सदस्य सेवामा निरन्तरता हुनु पर्यो, सदस्यसँग समन्वय हुनु पर्यो, सदस्यसँग सम्पर्कमा हुनु पर्यो, सदस्यहरू बचत बढी राखेका सदस्यहरूलाई आग्रह गर्नु पर्यो, ऋण तिर्न सक्ने सदस्यलाई ऋण तिर्दिनुहोस् भन्नु पर्यो हैन। यो सबै प्रकारको व्यवस्थापन हामीले गर्नुपर्छ। मदन सरलाई धन्यवाद। ल अब अर्को चाहिँ यहाँ यो एनसीपीएलसँग, राष्ट्रिय सहकारी बैंकसँग पनि केही सुझाव आएको छ। अघि सरले पनि भन्नुभयो पैसा बाँडेर राख्नुपर्छ भनेर भन्नुभएको छ, त्यो सही छ। तर पनि अहिले हामी अब बैंकको तर्फबाट चाहिँ हामी के भन्दैछौँ, कसरी हेर्दैछौँ, कसरी जाँदैछौँ भन्ने कुराको लागि पनि फेरि त्यसले केही अर्थ लाग्छ, ठुलै अर्थ लाग्छ। त्यसैले हामी अहिले तरलता व्यवस्थापनमा एकदमै लागिरहेछौँ र अहिलेसम्मको स्थिति हामी 35% अलिक केशव सरले भन्नुभएको जसरी नै हामी तरलता व्यवस्थापन गरिरहेछौँ। त्यसैले हाम्रो दावा अथवा हाम्रो तयारी चाहिँ के छ भने हामी दिन सक्ने गरी बसिया छौँ, दिन सक्छौँ भन्ने छ हैन। यो राष्ट्रिय सहकारी बैंकमै राख्नलाई चाहिँ तपाईँले अहिले कुनै पनि मनमा किञ्चित लिनुपर्ने छैन। तर यदि त्यस्तो अवस्था आइहालेछ भने हैन, अरू बैंकहरूले अपनाएको जस्तो हामीले पनि त्यो सीमा तोक्न सक्छौँ निकाल्नको लागि। अथवा हामी त एउटै घर परिवार हो नि, हामी त लुकाउनु पर्ने, छिपाउनु पर्ने अथवा यहाँबाट कमाएर अन्त लानु पर्ने छैन। हामी चाहिँ एउटै परिवारमा भएको सदस्यमा आधारित बैंक भएको भएर यदि त्यस्तो कुनै अवस्था आएछ भने हामी भनौँला, खुल्ला रूपमा भनौँला, थाहा दिउँला, सल्लाह गरौँला हैन। तर अहिलेको अवस्था चाहिँ हामी पर्याप्त तरलता लिएर बसेका छौँ, त्यसमा चिन्ता गर्नुपर्ने चाहिँ छैन। तर यहाँ कुरा के सवाल पनि आयो भने पैसा जति सदस्यहरूले घरमै राखिदिए, अब पैसाले पनि पैसा दिन अड्कले हैन, जोसँग छैन माग्न मात्रै आउने भए, अब ऋणको असुली गर्न सकिया छैन, जोसँग छ उसले चाहिँ घरमै पैसा राखिदिने गर्यो, यो चाहिँ के गर्ने होला भन्ने पनि चिन्ता छ। अब यो सबैभन्दा ठुलो कुरो मैले अघि भनिसकेको छु यसको बारेमा, सदस्य सम्पर्क समन्वय। तपाईको यो कुरा भनेको के हो भने संस्थासँगको साख जोडिएको हुन्छ। यो साखको जोखिम हो के, यो साखको जोखिम भन्छ यसलाई। किन भन्दाखेरि तपाईको संस्थाप्रति सदस्यको विश्वास कति र तर त्यो अवस्थामा तपाई संस्था बन्द गर्नु भएको छ, लकडाउनको नाममा तपाईले सदस्यहरूलाई दिने सेवा चाहिँ कुनै न कुनै ढङ्गबाट, सुरक्षित ढङ्गबाट, कोरोना भाइरसबाट चाहिँ एउटा भौतिक दूरी कायम गरेर भए पनि स्थानीय, मैले अघि नै भने स्थानीय प्रशासन, स्थानीय निकायहरूसँग समन्वय गरेर पनि तपाई कार्यालय चाहिँ ठप पार्नु भएको छ भने सदस्यले पैसा चाहिँ कहाँ राखोस्, घरैमा त राख्ने। यो कुरा चाहिँ हामीले
मैले भने सबैभन्दा ठुलो कुरो चाहिँ सदस्यसँगको निरन्तर सेवा हो। त्यो सेवा हामीले तुरुन्तै कोही साथीहरूले बन्द गरिराख्नु भएको छ भने खुलाउनुहोस्। तपाईहरु पालो निर्धारण गरेर भए पनि सदस्यहरूलाई केही न केही सेवा दिनुहोस्। त्यो सेवा तपाईले दिनु भएन भने संस्थाको धुकधुकी मर्छ। संस्थाको धुकधुकी मर्नु भनेको चाहिँ यो संकटको अवस्थामा सहकारी संस्था मर्नु हो। त्यसकारण यो कुरालाई चाहिँ साथीहरूले सबभन्दा बढी सचेत हुनुहोस्। त्यसकारण त्यो किनभने विश्वासको संकट हो। के हो सदस्यहरूलाई त्यो चाहिँ हामीले खोइ बुझाउन सक्यौं होला नि त। यी हामी अहिले चाहिँ तपाईको जुमबाट चाहिँ प्रशिक्षण कार्यक्रम लिने दिने गरिरहेका छौं। त यस्तो सहकारी संस्थाहरूले पनि आफ्नो मेम्बरहरूलाई कुनै न कुनै एप्लिकेसनहरुबाट फेसबुकको माध्यमबाट हुन्छ कि टेलिफोनको माध्यमबाट हुन्छ कि केही न केही सतर्कता गर्ने, केही न केही सूचना प्रवाह गर्ने, आग्रह गर्ने, अनुरोध गर्ने, समन्वय गर्ने, सम्पर्क गर्ने, यो त हामीले छोड्यौं भने सहकारी संस्थाबाट सदस्य छोडिन्छन्। यो कुरामा चाहिँ साथीहरूले त्यो ढंगको व्यवस्थापनमा लाग्नुपर्छ भन्ने कुरा हो। अर्को पनि प्रश्न छ। प्रश्न कतिपय मिल्दाजुल्दा पनि छन्। त्यसमा चाहिँ अहिले ब्याज असुली गर्नलाई हामीलाई गाह्रो पर्यो, बचतको ब्याज वृद्धि नगरी आउँदैन। यो तर हामीले फेरि के बुझ्यौं सिक्यौं भने स्प्रेड रेट चाहिँ घटाउनु पर्छ। स्प्रेड रेट घटाउने भनेको बचतमा थप्ने, ऋणमा घटाउने, यही दुईटा तरिका हामीलाई थाहा छ। यो चाहिँ कसरी गर्न सकिन्छ सर भनेर सोध्नुहुन्छ। अब यो स्प्रेड रेट मैले त अघि नै भने, तपाईले अहिले कुनै पनि सहकारी संस्थाको नाफा फरकता दरमा निर्भर गर्छ, स्प्रेड दरमा निर्भर गर्छ। जसको जति स्प्रेड रेट चाहिँ बढी भयो त्यसको बढी नाफा हुन्छ, जसको कम भयो त्यसको कम। स्प्रेड दर चाहिँ ऐनले के भन्यो भने 6% भन्दा बढी लगाउन पाइँदैन। त्यो औसत बचत भारित दरबाट हामी क्याल्कुलेसन गरेर निकाल्छौं कुन सहकारी संस्थाले कति स्प्रेड रेट लगाएको छ। त्यसको पनि टेक्निकल कुराहरू साथीहरूले बुझ्नु पर्यो। तर कमाउन सकिन्छ, लगाउन पाइँदैन, कमाउन सकिन्छ। जस्तै उदाहरणको लागि तपाईसित यदि राम्रो संस्थागत पुँजी छ, मानौ कुल सम्पत्तिको अनुपातमा 10% संस्थागत पुँजी छ, संस्थागत पुँजीलाई ब्याज दिनु पर्दैन, त्यसको 5% चाहिँ तपाईले नकमाउने सम्पत्तिमा प्रयोग गरेका छ। अब बाँकी रहेको 5% ले यदि तपाई ऋण लगानी गर्नुभयो भने तपाईले 12 मा गर्नुभयो भने त 12 बस्छ त, 10 मा गर्नुभयो भने पनि 10 बस्छ त, किनभने त्यसको ब्याज तिर्नु पर्दैन नि। त्यसैले अहिले यो संस्थागत पुँजीको चाहिँ एउटा अब्जेक्टिभ छ के छ, यसको समाज सोशल अब्जेक्टिभ छ। त्यो के हो भने सदस्यहरूलाई यस्तै संकट परेको बेलामा सहयोग गर्ने पुँजी चाहिँ संस्थागत पुँजी। तपाईले अहिले यो आपतकालीन ऋणको लागि चाहिँ तपाईले 9% मा चाहिँ अथवा 10% मा हामी सदस्यहरूलाई ऋण लगानी गर्छौं भन्नुभयो भने त संस्थागत पुँजीमा तपाईको पैसा यथेष्ट थियो, त्यो पैसा रकम चाहिँ ऋण लगानीमा गर्दै भए त तपाईको संस्थालाई घाटा पनि हुँदैन, सदस्यलाई राहत पनि प्रदान हुन्छ नि। त्यो स्ट्र्याटेजी हामीले लिनु पर्यो। त्यसकारण हामीले खाली सोझो ढंगबाट मात्रै होइन, हाम्रा पुँजीका स्रोतहरू र सम्पत्तिमा प्रयोग कहाँ कस्तो अवस्थामा छ त्यो हेर्नु पर्यो हैन। त्यसकारण बचत निक्षेप चाहिँ ऋण लगानी भएको छ कि छैन, बचत निक्षेप र बाह्य ऋण बराबर चाहिँ ऋण लगानी भएको छ कि छैन। अब तपाईले 12-13% मा चाहिँ बाह्य ऋण ल्याउनु भयो, ल्याएर चाहिँ त्यो पैसा चाहिँ लगेर चाहिँ ब्याङ्कमा राखिदिनु भयो, ब्याङ्कमा 6% ब्याज दियो भनेपछि त तपाई त्यही घाटा छ, तपाईको स्प्रेड रेट त त्यही मर्यो, आम्दानी दर त्यही मर्यो। त्यो अवस्था चाहिँ के छ तपाईको। त्यसकारण आम्दानी दर अथवा फरकता दर वृद्धि गर्नको लागि, वृद्धि गर्नु भनेको लगाउन भने हैन, मैले कमाउन लगाउनको लागि तपाईसित धेरै तपाईको लागत रहित कोष प्रचुर मात्रामा छ सहकारी संस्थाभित्र, विभिन्न कोषहरुमा पैसा छ हैन, जसको ब्याज तिर्नु पर्दैन, त्यो पैसालाई ऋणमा साट्दिनुस्, तपाईको नाफै नाफा हुन्छ। त्यसकारण तपाईले व्यवस्थापन चाहिँ गर्न जान्नु पर्यो। आन्तरिक व्यवस्थापन गर्नुभयो, पुँजीको संरचना मिलाउनु पर्यो। हामीले हिजोसम्म कतिपय सहकारी संस्थाहरुमा चाहिँ पुँजीलाई मात्रै हेर्यौं के, बचतलाई मात्रै, शेयरलाई मात्रै हेर्यौं, व्यवस्थापनलाई हेरेनौं। त्यसकारण वित्तीय व्यवस्थापनलाई हेर्दिनुस्। वित्तीय व्यवस्थापनमा हेर्दा तपाईको बचत निक्षेप, तपाईको जस्तै उदाहरणको लागि हेर्नुस्, कुल सम्पत्तिको अनुपातमा तपाईको बचत निक्षेप 75% छ मानौ, तपाईको शुद्ध ऋण लगानी भनेको भाकनाएको ऋण घटाएर 75% ऋण लगानीमा कायम भयो भने मात्रै तपाईले मानौ 6% स्प्रेड रेट लगाउनु भएको छ भने 6% कायम हुन्छ। तर बचत निक्षेप 75% छ, ऋण लगानी त तपाईले 80% गर्नु भएको छ, बढी नै छ। तर भाकनाएको ऋण घटाउँदा त्यसको स्तर कम भयो, अथवा
बाट चाहिँ तपाईँको 72 मा चाहिँ शुद्ध ऋण लगानी बस्यो भने तपाईँको स्प्रेड रेटमा क्षति हुन्छ। अब त्यही चिजलाई 75% चाहिँ ऋण लगानी गर्नु भएको छ, बचत छ, कुल सम्पत्तिको अनुपातमा चाहिँ तपाईँको 78% चाहिँ शुद्ध ऋण लगानी छ भने तपाईँको स्प्रेड रेट बढी हुन्छ, तपाईँले कमाउने स्प्रेड रेट बढी हुन्छ। अनि संस्थागत पुँजीको पैसालाई चाहिँ ऋण लगानीमा साट्न सक्नु भने तपाईँको स्प्रेड रेट बढ्छ। लागत रहित कोषलाई ऋण लगानीमा साट्न सक्नुभयो भने तपाईँको के अरे स्प्रेड रेट बढ्छ। स्प्रेड रेट बढ्नु भनेको नाफा बढी हुन्छ। त्यसकारण यो व्यवस्थापन त तपाईँको वित्तीय अवस्थालाई हेरेर त्यसको चिरफार गरेर अहिले धेरै सहकारी संस्थाहरूले योभन्दा अगाडि पनि झापामा एनएमसी सहकारी अथवा मेची सहकारीले त हिजो अस्ति भर्खर पनि मलाई बोलाउँदै हुनुहुन्थ्यो। अहिले यो लकडाउनले गर्दा जान पाएको छैन। सहारा उहाँहरूले वित्तीय विश्लेषण गर्नकै लागि पनि मलाई बोलाउनु भएको छ कि। त्यसकारण त्यो हेर्नु पर्यो आफ्नो अवस्था, किनभने वित्तीय व्यवस्थापन सही भएन भने तपाईँले खालि नाफा, अघि मदन सरले भने जस्तो ब्याज, त्यो मात्रैमा ध्यान दिनुभयो भने हुँदैन। त्यसकारण सही वित्तीय व्यवस्थापन हुनुपर्छ। सही वित्तीय व्यवस्थापन भयो भने स्प्रेड रेट कम हुँदा पनि बढी नाफा गर्न सकिन्छ। त्यो कुरा पनि साथीहरूलाई यहाँ जिज्ञासाहरू आइरहेछ। यो टक्क भन्न मिल्ने गरी कति बज्यो सर? ठिकै छ, 3:30 हुन लाग्यो सर। भएर नि यहाँ फ्यान चलायो भने आवाज बढी आउने। ए हजुर, ल हुन्छ। अब धेरै चाहिँ छैन सर। यो प्राथमिक पुँजी कोष भने के हो सर भन्नुहुन्छ? प्राथमिक पुँजी कोष भनेको तपाईँको शेयर पुँजी र जगडा कोष जोड्नुहोस् हैन। त्यो चाहिँ कुल सम्पत्तिको अनुपातमा कति छ त्यो हेर्ने हो प्राथमिक पुँजी कोष। शेयर पुँजी र जगडा कोष। हजुर, बुझ्नु भयो होला। अनि यो कुनै संस्थामा चाहिँ यो अब जानेर नजानेर हामीले दीर्घकालीन बचत अथवा आवधिक बचतको मात्रा चाहिँ धेरै राखेर संस्था चलाइरहेछौँ। अब अहिले चाहिँ समस्या पर्ने भयो, अब यसलाई के गर्ने भन्नुहुन्छ? अब त्यो दीर्घकालीन बचत भनेर त राख्नुभयो, सदस्यले करकर गर्छ कि गर्दैन त्यसमा भर पर्छ। त्यही भयो भने फिर्ता लिए भन्ला, नत्र भने त दीर्घकालीन बचत राख्नुभयो भने त राम्रै गर्नुभयो। अहिलेको अवस्थामा त्यो त फिर्ता नहुनु पर्ने हो मेरो विचारले। अब तर त्यो पैसा पनि अब मलाई बरु ब्याज चाहिएन, त्यो पैसा म निर्ब्याजी लान्छु भनेर पनि भनिदिन सक्छ। त्यसैले हामीले अब दीर्घकालीन दायित्वको रूपमा शेयर पुँजी, नियमित बचत अथवा आवधिक बचत, अब त्यो चाहिँ कम्तीमा पनि त्यो दीर्घकालीन बचत भएको हुनाले, दायित्व भएको हुनाले दीर्घकालीन दायित्व चाहिँ तुरन्त फिर्ता हुँदैन भन्ने एजम्सन हो हैन। त्यसको कुनै नराखिकन हैन, अन्य कुरा यथावत रहेमा चाहिँ ती प्राय अहिले तत्कालै फिर्ता नहुने पैसा हुन् भन्दाखेरि त्यसले संस्थालाई राम्रै गर्थ्यो हैन। अब तर त्यो पैसा पनि फिर्ता हुन्छ कि भन्ने पिरोलो हो भने अब त्यसको लागि तपाईँले रणनीति बनाउनु पर्यो, तपाईँले नीति बनाउनु पर्यो। त्यस्तो पैसा माग भयो भने कसरी दिने हैन। ब्याङ्कले चाहिँ अब तपाईँ त्यसरी आवधिक बचत राख्नु भएको छ, अग्रिम फिर्ता गर्नुभयो भने उल्टा अर्जना लिन्छ। अब हाम्रो स्ट्राटेजी के हो त्यो कुरालाई ध्यान दिनु पर्यो। यो एकजनाले चाहिँ यो हाम्रो ब्याङ्ककै कुरा सोध्नु भएको रहेछ। यो बिना धितो ऋण चाहिँ कति पाइन्छ भनेर। यसलाई चाहिँ म यस्तो जिज्ञासा यदि अरू पनि कसैको छ भने सबैलाई एकमुष्ट चाहिँ के भन्छु भने नजिकको ब्रान्चमा सम्पर्क राख्नु होला यहाँले। त्यो किनभने यस्तो व्यवस्था भनेको सधैँ एकनास हुँदैन। जहिले आवश्यक पर्छ त्यति बेला चाहिँ आफ्नो नजिकको शाखामा सम्पर्क गरेर बुझ्नु सबैभन्दा राम्रो हुन्छ। अब अर्को चाहिँ यो शेयर लाभांश नाफा हुँदा मात्र वितरण गर्ने हो भन्ने कुरा सञ्चालकलाई बुझाउन सकियो भने समस्या आफै समाधान हुन्छ भन्नुहुन्छ केशर कुमार। कुरा एकदम ठिक गर्नुभयो घुमाएर हैन। कुरा के हो भने नि हेर्नुहोस्, हामी सहकारी संस्थाहरू म्याक्सिमम, अब म त धेरै सहकारी संस्थाहरूमा डोर टु डोर पनि हिँडेको छु। बद्री सरसँग हिजो अस्तिका दिन मात्रै पनि फोनमा कुरा भएको थियो सहकारी संस्थाहरूको अवस्था, 2 नम्बरका सहकारी संस्थाहरूको अवस्थाको बारेमा चिन्ता लाग्छ सहकारीको कुरा सुन्दा। किनभने सहकारी सञ्चालन गर्ने विधि तौर तरिका हामीले विधि सम्मत गर्नु पर्यो, कानुन सम्मत गर्नु पर्यो। अब त्यो शेयर लाभांश वितरण गर्ने कुरामा हाम्रो पार्टी धेरै संस्थाहरूको परिपाटी कस्तो भन्दाखेरि स्वास्थ्य उपचार खर्च 9 लाख लेखो अनि लाभांशको नाममा खाइहाल्यो, बाँडिहाल्यो। त्यो त शेयर लाभांश कोषबाट वितरण गर्नु पर्यो नि, हो नि त। तपाईँ शेयर लाभांश कोष राख्ने कारणै के हो भने शेयर पुँजी जति शेयर लाभांश कोषको पैसा माथि राख्ने हो, तल चाहिँ तपाईँको चाहिँ औसत के अरे शेयर पुँजी राख्ने हो
अनि इन्टु 100 गर्दा जति पर्सेन्ट आउँछ त्यति पर्सेन्ट राख्ने हो। त्यो पनि दैनिक बचत वितरण प्रणालीबाट चाहिँ दैनिक गणना हिसाबबाट चाहिँ वितरण गर्ने हो। यो त हाम्रो कानुनी व्यवस्था हो नि। तर हाम्रो चाहिँ के भने कर छल्ने नाममा, आयकर तिर्नुपर्छ भन्ने नाममा, सरकारलाई कर छल्ने नाममा हामीले के गर्यौं भने खुद बचत गर्नुभन्दा अगाडि स्वास्थ्य उपचार खर्च लेखिदियो, भ्रमण लेखिदियो, नभएका कर्मचारी राखेको भनिदियो, अनि जसरी पनि त्यो पैसा बाँडीचुँडी खाने जुन प्रचलन छ यसले संस्थाहरू धाराशायी हुन्छ। किनभने त्यसो गर्ने बित्तिकै उसको संस्थागत पुँजी त घट्छ, अनि संस्थागत पुँजी घट्ने बित्तिकै त अहिले सङ्कट कस्तो आउँछ मैले भनिहालेँ। यो चाहिँ बुझाउनै पर्यो। हजुर, यो पोर्टफोलियो म्यानेजमेन्ट भने के हो भनेर सोध्नु खोज्नु भएको थियो। पोर्टफोलियो म्यानेजमेन्ट मात्रै लेख्नु भएको छ यो अर्जुन। अब त्यसको बारेमा अघि हामीले कुरा गर्यौं। पोर्टफोलियो भनेको लोन पोर्टफोलियो पछि टोटल लोनको कुरा आयो हैन, टोटल सेभिङ्सको कुरा आयो। त्यसको म्यानेजमेन्टमा चाहिँ जस्तै अब कुल सम्पत्तिको अनुपातमा शेयर पुँजी कति हुनुपर्ने, अब जस्तै अहिले पल्सले 10 देखि 20 भन्यो, तर पनि त्यो 10-12% भन्दा बढी राख्नु हुँदैन। फेरि पनि अघि कुरा आयो शेयर लाभांशसँग त्यसको सम्बन्ध रहेको हुन्छ। अब कुल बचत निक्षेपको अनुपातमा चाहिँ संस्थागत पुँजी पनि अहिलेको अवस्थामा कम्तीमा पनि 5% हुनै पर्यो। सबैभन्दा राम्रो 10% हुँदा राम्रो हैन। अब घट्ने सम्पत्तिको अनुपातमा लागत रहित कोष त्यो 200% हुनु पर्यो हैन। अब तपाईको अघि चालु दायित्वको कुरा मैले गरिहालेँ। अब चालु के अरे सम्पत्ति चालु दायित्वको सम्बन्ध चाहिँ चालु सम्पत्ति दर चाहिँ 200% हुनु पर्यो हैन। अब नकमाउने सम्पत्तिको अनुपातमा लागत रहित कोष पनि 200% हुनु पर्यो। अब यो पोर्टफोलियो म्यानेजमेन्ट हो। तपाईको तरलता चाहिँ यति हुनुपर्छ भन्ने कुरा, नकमाउने सम्पत्ति यति हुनुपर्छ भन्ने कुरा। अब अर्को आछ यो ऋण पुँजीकृत गर्न कसरी गर्ने हो, के गर्ने हो सर भन्नुहुन्छ? ऋणको पुँजीकृत गर्नै पाइँदैन। ब्याज, ऋणमा ब्याजको कुरा गर्नु भएको भने ऐनले रोकेको छ। ब्याजलाई चाहिँ पुँजीकृत गर्न पाइँदैन, गरिस् भने 5 लाख रुपैयाँसम्म जरिमाना लाग्छ भन्ने छ ऐनले। त्यसकारण अब त्यो काम चाहिँ हामीले ऋणमा चाहिँ को पुँजीकृत गर्ने काम चाहिँ गर्नु। यो दीर्घकालीन व्यवस्थापन 40% भन्ने सुनियो, यो कसरी गर्न सकिन्छ भन्नुहुन्छ? अब त्यो तपाईको हेर्नुस् अवस्था के छ। मैले अघि भने शेयर पुँजीको विश्लेषण गर्नुस्, कुल सम्पत्तिको अनुपातमा शेयर पुँजीको प्रतिशत तपाईको कति, त्यस पछाडि संस्थागत पुँजी चाहिँ कुल सम्पत्तिको अनुपातमा कति भनेको तपाईको सहकारी संस्थामा संस्थागत पुँजी भन्नाले तपाईको जगडा कोष, यदि तपाईँ आफूले बनाउनु भएको छ भनेदेखि घर जग्गा कोष, घाटापूर्ति कोष, कहीँबाट अनुदान प्राप्त गर्नु भएको छ भने अनुदान, कहीँबाट पुरस्कार प्राप्त गर्नु भएको छ भने संस्थाले पुरस्कार, ती रकमहरूलाई जोड्नुस्। जोडेर त्यो चाहिँ अब कुल सम्पत्तिको अनुपातमा कति हुन्छ त्यो संस्थागत पुँजी भयो। अब त्यस पछाडि बचत विश्लेषण गर्नुस्। बचत विश्लेषण गर्दाखेरि चाहिँ दीर्घकालीन बचतको अवस्था के छ, मध्यकालीन बचतको अवस्था के छ लाई हेर्नुस्। अनि 1 वर्षभन्दा बढी यो असारभन्दा उता 1 वर्ष पछाडिसम्म चाहिँ आवधिक बचतमाको पोर्टफोलियो कति छ त्यो लागि एनालिसिस गर्नुस्। र त्यो सबै जोड्दाखेरि तपाईको टोटल जुन के अरे सम्पत्ति छ त्यसको 40 देखि 50% सम्म यदि कायम रह्यो भने तपाईको सहकारी संस्थालाई आर्थिक मन्दीले छुँदैन भन्ने कुरा हो। यो उस्तै प्रश्नहरू छ सर। यो इन्ट्रेस्ट असुली भनेको ब्याज असुली चाहिँ पटक्कै हुन छोड्यो। अब बाहिर लिएको बाह्य ऋण पनि बचतबाट गर्नुपर्ने भइरहेछ। सदस्यलाई फोन गर्यो, सदस्यलाई अब जान सकिँदैन, फोन गर्ने हो, फोन गर्यो उठ्नै छोड्यो। यो के अरे भागनाएको ऋणलाई चाहिँ यति बेला चाहिँ भागनाएको ऋणलाई कसरी उठाउने अथवा त्यसमा उपाय के होला भन्नुहुन्छ? अब अहिले त हेर्नुहोस् मैले भनि नै सकेँ हैन। तपाईँ हाम्रो स्ट्राटेजी भनेको चाहिँ पहिलो कुरो सेवामा निरन्तरता दिनु पर्यो। सेवामा निरन्तरता दिँदा कतै न कतै आउँदो रहेछ क्या। तपाईँ आज म यहाँ बस्दाखेरि 4-5 वटा ऋण असुली भयो, आउँदो रहेछ कतै न कतैबाट। तपाईँ ब्याज दर छुट दिनुहोस्, अर्जना छुट दिनुहोस्। अब तपाईको यदि कम्युनिटी बेस भएको सहकारी संस्था छ भनेदेखि त त्यत्रो समस्या हुँदैन। अब कम्युनिटी बेस छैन, तपाईको स्थानीय मान्छेहरू छैनन्, झापाको छ, महेन्द्रनगरको छ, काठमाडौँको छ, अनि उता पोखराको छ,
अब त्यो हुँदाखेरि त कोही त अब यो लकडाउनको कारण घरमा फिर्ता भइसके होलान्, गइसके होलान् हैन, लाखौं मान्छे गइसके। अब त्यो अवस्थामा धेरै गाह्रो छ। तर पनि गाह्रै अवस्थामा नि हामीले सहकारी संस्था सहजमा त जसले चलाउँदैन। त्यसकारण हामीले यस हामी गर्न सक्छौं भन्ने तवरले लाग्ने हो। तपाईको कर्मचारी साथीहरू सक्रिय हुनु पर्यो, ऋणमा काम गर्ने साथीहरू, बचतमा काम गर्ने साथीहरू सक्रियतापूर्वक अगाडि बढ्नु पर्यो, सम्पर्क गर्नु पर्यो, समन्वय गर्नु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो। तपाईले दिनुभएका लाभका कार्यक्रमहरू चाहिँ हाम्रै यो छन् भनेर चाहिँ उहाँहरूलाई बुझाइदिनु पर्यो। अनि त्यसो गर्नुभयो भने के हुन्छ भनेदेखि कतै न कतै सदस्यहरूलाई, तर यो अवस्थामा हामीले ठूलो दबाब, मानसिक दबाब दिने प्रकारको मैले अघि पनि भने, हामीले आत्मसम्मानयुक्त ऋण असुली अभ्यासलाई यो बेला अपनाउनु पर्छ। अब यो जिज्ञासा त आई गर्न थाले, सबैलाई चाहिँ पढ्न पनि मैले पनि भ्याउँदिन जस्तो लागे। यो पछि फेरि अरु कार्यक्रममा गरौँला सर, माथिको केलाई मात्र गरौँला। नत्र भने त्यहाँको प्रश्नहरू सरले उ गर्नुस्, म यहाँ तयार गरेर सरलाई पठाइदिन्छु अनि त्यो हाल्दिउँला, हुँदैन? यसलाई अरु उपाय लगाउँला। करिब उस्तै छ न चाहिँ यो ब्याङ्कहरूले पनि ब्याज दर घटाइरहेको बेलामा हामीले चाहिँ आवधिक बचत चाहिँ कसरी लिन सकेला भन्ने चाहिँ चिन्ता पनि आएको छ। त्यसलाई सम्बोधन त्यो अहिलेको अवस्थामा त यो बन्दाबन्दीको अवस्थामा अहिले भनेकै छैन। तपाईको यो खुलिसकेपछिको अवस्था हो। खुल्ने मात्रै हेर्नुस्, यो लकडाउन मात्रै खुलोस् न, ब्याङ्कले ब्याज कहाँ पुर्याउँछ त्यो हेर्नु पर्यो नि। अहिले त किन ब्याज दर घटाइरहेछन् भन्ने कुरा त मैले अघि भनिसकेँ। त्यसकारण हामीले त आर्थिक, मैले दुईटा कुरा गरिरहेको छु, साथीहरूले बुझ्नु पर्ने कुरा। एउटा बन्दाबन्दीको अवस्थामा यो हुन सक्छ, अर्को आर्थिक मन्दीको अवस्थामा यो हुन सक्छ है भनेर, लकडाउन पछाडिको अवस्था यो हुन सक्छ भनेर मैले दुईटा कुरा दिएको छु। त्यो प्रेजेन्टेसनलाई राम्ररी हेर्नुस्, थाहा पाउनुहुन्छ। अब एउटा चाहिँ अलिकति तोकेर सोध्नु भएको भएर म त्यो जे छ त्यही पर्छ है सर। यो हजुर, राजेन्द्र श्रेष्ठले सोध्नु भएको रहेछ। केशव सरले पनि भन्नुभयो, हाम्रै वरिपरि रहेका केही सहकारी संस्थाहरू जुन दैनिक बचत सङ्कलनका भरमा सञ्चालन भएका थिए, ती प्राय अहिले बन्द नै छन्। खोलिहाले पनि ती संस्थाहरूले बचत भुक्तानी गर्न सक्ने अवस्था देखिँदैन। छैन। यो त भनेकै कुरा भयो। म त्यही जोडिदिन्छु अर्को कुरो। ती सहकारी संस्था, सुन्नु न सर, ती सहकारी संस्थाहरूले फेरि बिना धितो ऋण लगानी गरेका छन् तिनै सदस्यहरूलाई। हो, अब प्रश्न चाहिँ के छ भने यसले गर्दा समग्र सहकारी क्षेत्रलाई नै हेर्ने दृष्टिकोणमा नकारात्मक हुने हुँदा यसलाई केशव सर र राष्ट्रिय सहकारी ब्याङ्कले कसरी लिएको छ भनेर सोध्नुहुन्छ। अब लिनु त हाम्रो त अब किनभने सहकारी, मैले त्यही भएर भन्छु सहकारी संस्था सञ्चालन गर्ने कुरो रहरले हुँदैन। किनभने यो त फाइनान्सियल इन्स्टिट्युट हो। त्यो फाइनान्सियल इन्स्टिट्युटको सहकारी संस्थाहरूमा केही न केही टेक्निकल कुराहरू बुझ्नै पर्छ। बुझ्दिन भनेर धरै छैन। अब हेर्नुहोस् त, अहिले बुझ्दिन भनेर हुने रहेछ त? हुँदैन। त्यसकारण हामीले सिक्नु पर्यो सर। अब मैले भने नि, अब ती सहकारी संस्थाहरूले म नाम लिन्न, यी उर्लाबारीतिरै पनि दमकतिरै पनि त्यो प्रकारको सहकारी संस्थाहरू छन् क्या। अब त्यो सहकारी संस्थाहरूको के भने, त्यो नगद भरमार उठाउने, 8-10 जना कर्मचारीहरू बजारमा जाने, बचत दैनिक उठाउने, अनि त्यो पुँजी निर्माण हुन्छ, त्यो सङ्कलन गर्ने। किन अहिले त पसल सबै ठप्प भयो, बन्द भयो। ठप्प बन्द भइरहेको अवस्थामा त त्यो त पुँजी त अब त्यहाँ त बचत फिर्ताको त बाढी नै चल्छ, तर ऋण त तिर्दैन मान्छेले। अब ऋण पनि कसरी दिएको छ भने, त्यो सठिक पपुलारिटी कमाउनको लागि चाहिँ बिना धितो ऋण दिएको छ, टाकटुकै। अनि ती सहकारी संस्थाहरूलाई त उकास्नै सकिँदैन। कसरी उकास्छ? तपाईँ राष्ट्रिय सहकारी ब्याङ्कले भोलि सपोर्ट गर्यो अथवा अर्कोले पनि सपोर्ट गर्यो, त्यहाँबाट पैसा उठ्ने सम्भावना देख्दिनँ। त्यसकारण अब समस्या छ। त्यसैले सहकारी संस्था सञ्चालन गर्नको लागि केही विधिहरू सिक्नुस्, जान्नुस् हैन। अब सर, हामी हुँदै पनि त्यो कुराहरू बारम्बार भनिरहेकै छौँ। हामी सहकारी संस्था सञ्चालन गर्नको लागि विधि चाहिन्छ, नीति चाहिन्छ, प्रविधि चाहिन्छ हैन। यो कुराबाट चाहिँ सबै साथीहरूले, अब यो एउटा कोभिड-19ले दिएको अवसर पनि हो भनेर अस्ति मैले एउटा फेसबुकमा हालेको थिएँ स्ट्याटस हैन। कोभिड-19ले संस्थागत पुँजीको महत्त्व बताइदिएला, कोभिड-19ले नियमित बचतको महत्त्व बताइदिएला, कोभिड-19ले शेयर पुँजीको अवस्थामा बताइदिएला।
त्यसकारण कोभिड-19 ले चालु सम्पत्ति र चालु दायित्वको सम्बन्धको बारेमा स्थापित गर्ने कुरा बताइदेला। कोभिड-19 ले तरलता व्यवस्थापनको कुरा सहकारी संस्थाहरूलाई सिकाउला। यी अवसरहरू पनि छन्। त्यसकारण यो अवसरहरूमा हामीले सिक्ने कुरा हो। आज तपाईको राष्ट्रिय सहकारी बैंकले पनि निरन्तर यस्तो माध्यमबाट तालिमहरू चलाइरहेछ। जे भए पनि यो संकटको घडीमा भए पनि के को लागि त तपाईहरु सहकारी संस्थाहरू पूर्व तयारीमा रहनुहोस् है। यो अवस्था छ, यो आउँदै छ। हामीलाई चाहिँ तपाईको जलवायु के अरे उले भन्दैन, तपाईको बंगलादेशबाट चाहिँ यो आउँदै छ हैन, आँधीबेहरी आउँदै छ, पानी पर्दै छ भनिरहेछ नि त। अनि हामी सतर्क हुनुपर्ने, सचेत हुनुहोस्। सिडिओले जारी गरेको छ। अब यो त के पूर्व तयारीको लागि। कारण हामीले कोभिड-19 आउँदाखेरि पूर्व तयारीको लागि सरकारले चाहिँ कति प्रचार प्रसार गर्यो हैन, त्यो त्यस्तै हो। यो पनि हाम्रो सहकारीलाई कोभिड-19 लाग्न आँट्यो। हामी पूर्व तयारी अवस्थामा कसरी बस्ने? हामीले अब के अरे यतापट्टि सामाजिक दूरी कायम गर्ने अथवा भौतिक दूरी कायम गर्ने भनेको छ। सदस्यसँग दूरी कसरी नजिक बनाउने यो बेलामा भनेर नयाँ स्ट्र्याटेजी हामीले लिनु परेको छ। त्यो ढंगले अब हामीले सिक्ने अवसर पनि छ सबै साथीहरूलाई। त्यसमा चाहिँ सबै साथीहरूले लाग्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। हस्, म अब अन्तिममा जाउँ जस्तो लाग्यो। एउटा प्रश्न लिन्छु, यो प्राइभेटली पठाउनु भएको रहेछ। ऋणको पुनर्संरचना र ऋण असुली व्यवस्थापन कसरी गर्न सकिन्छ? अलिकति प्रश्न पारिदिनु पाए हुन्थ्यो भनेर सोध्नु। अब यो जस्तै एउटा कुरो चाहिँ तालिकीकरणमा चाहिँ के अरे तालिकीकरणमा चाहिँ तपाईले हेरफेर गर्नु पर्यो। कसैलाई मासिक किस्तामा दिनुभएको छ भने हुन सक्ला उहाँको सहज अनुसार त्रैमासिक किस्ता बनाउने हो कि अहिले ब्याजमा चाहिँ अर्धवार्षिक किस्ता बनाउने हो कि भन्ने एउटा स्ट्र्याटेजी लिन सक्नुहुन्छ। कसैको ऋणको समयावधि अहिले पुग्दैछ भनेदेखि त्यो ऋणको समयावधि चाहिँ थप गरिदिने व्यवस्थापन हामी गर्न सक्छौँ। अर्को पुनर्कर्जाको व्यवस्था, अर्को भाषामा भन्दाखेरि अब यो अवस्थामा चाहिँ ठ्याक्कै यसो गर्नुहोस्, यसो गर्दा सुशासन बिग्रिन्छ भन्ने छैन के। यो कुरा चाहिँ बुझ्नु पर्यो साथीहरूले। नयाँ स्ट्र्याटेजी अपनाउनु पर्यो। हामीले ऋणको नवीकरण गरेर भए पनि, ब्याज मात्रै उठाएर भए पनि संस्था त मात्नु पर्यो नि त। संस्थामा चाहिँ त्यो प्रकारको स्ट्र्याटेजी अपनाउनु पर्छ। यो किन सरकारले अस्ति भनेन, अर्थ मन्त्रालयको जुन वित्तीय के अरे समिति हो, त्यो वित्तीय समितिले के भन्यो, यो लकडाउनको अवस्थाको पिरियडमा ऋण सुरक्षण कोषको व्यवस्थालाई र ऋणको वर्गीकरणलाई स्थगित गर्ने किन भन्यो त? प्रोभिजन व्यवस्थालाई चाहिँ स्थगित गर भनेर भन्यो। किन त? सङ्कटको बेलामा। त्यसकारण सङ्कटको बेलामा के गर्ने भनेर पूर्व तयारी रहनु पर्यो नि। बङ्गलादेशमा बङ्गालको खाडी जब त्यहाँ वर्षेनी के हुन्छ भने सामुद्रिक आँधी आउँछ, त्यो बेलामा त्यहाँका चटगाउँदेखि उतापट्टिका सारा मान्छेहरूले पूर्व तयारी गर्छन् क्या। ढुङ्गा तयार गर्ने, ग्यास तयार गर्ने, अनि जब बाढी आउँछ त्यो बेलामा ढुङ्गामा आफ्नो घर परिवारका मान्छेहरू राख्ने र सम्बन्धित ठाउँमा अवतरण हुने। त्यही हामी पनि पूर्व तयार, अहिले हामीलाई त्यस्तै सङ्कट छ। त्यसकारण हामी पूर्व तयारीको अवस्थामा रहँदा यो लकडाउनको पिरियडमा सम्पूर्ण खास गरी व्यवस्थापनको साथीहरूले चाहिँ संस्थाको विश्लेषण गर्ने, संस्थाको अवस्थाको पहिचान गर्ने। मैले अघि भने शेयर पुँजीको अवस्था के छ, बचतको अवस्था के छ, ऋणको अवस्था के छ, भाका नआएको ऋणको अवस्था के छ, चालु दायित्वको अवस्था के छ, चालु सम्पत्तिको दायित्व अवस्था के छ, बाह्य ऋणको अवस्था के छ, बाह्य ऋणमा चाहिँ भुक्तानी गर्नुपर्ने पैसा कति छ, अब हामीसँग स्थिति के छ, यो त सबै विश्लेषण गरेर टक्क अनि नगदलाई नियन्त्रण कसरी गर्ने। त्यहाँको नगद, किनभने नगद जब फ्लोर बाहिरियो भने त नगदलाई त तान्नु पर्यो, भित्र रोक्नु पर्यो, त्यो बाढीलाई रोक्नु पर्यो। बाढीलाई रोक्नको लागि अब मैले अघि भने बचतका सीमाहरू कायम गर्ने, अब त्यो विभिन्न प्रकारका चाहिँ स्ट्र्याटेजीहरू हामीले अवलम्बन गर्ने, नियमित बचत वृद्धि गर्ने, नियमित बचतमा सदस्यहरूलाई पार्टिसिपेसन गराउने, यी सबै स्ट्र्याटेजी लिनुपर्छ। हुन्छ केशव सर, अब हामी अन्तिममा आइपुगेका छौँ। आजको सिकाइलाई अलिकति पुनरावलोकन गरौँ कि जस्तो लाग्यो मलाई। हजुर, अहिले सरबाट अथवा यो छलफलबाट चाहिँ हामीले के बुझ्यौँ होला जस्तो लाग्यो भने, यो सबै त भन्न सकिँदैन, त्यही पनि सारांशमा तरलता व्यवस्थापन यो चाहिँ खालि जुटाउनेसँग मात्रै होइन, टिकाउनेसँग मात्रै छ। मतलब पैसा जुटाउने मात्रै होइन, संस्थालाई टिकाउने, सदस्यलाई टिकाउने हो।
यसको उद्देश्यमा हेर्यो भने चाहिँ सदस्यलाई उयो रिटेन्सन भन्छ नि, सदस्य टिक्यो र संस्था दिगाउनु पर्यो, बाँचिरहनु पर्यो, त्योसँग सम्बन्ध राख्दो रहेछ। र तरलता भनेको चाहिँ हामीले फिर्ता गर्न सक्ने क्षमता चाहिँ बढी रूपमा यसले हेर्दो रहेछ। माग्न आउनेलाई खाली आउन नपरोस्, अथवा उसलाई आउँदाखेरि जस्तो अनुहार लिएर आएको छ, किनभने अब आउँदाखेरि पक्कै पनि यो अवस्थामा खुसी भएर आएको छैन, तर ऊ दुखी छ, तर के छ त ठुलो आश लिएर आएको छ। त्यो आश लिएर आउनेलाई निराश बनाएर पठाउने होइन, उसलाई खुसी दिएर पठाउनु पर्ने छ। त्यो खुसी दिन सक्ने गरे चाहिँ हामीले तयारी कति गरेका छौँ? लकडाउन, महामारी, कोभिड-19 पो एकाएक आयो त। हामीले सोचेका थियौँ यति बेला आउँछ भन्ने थाहा थिएन, तर कुनै पनि बेला यस्तो सङ्कट आउन सक्छ भनेर पूर्व तयारी चाहिँ संस्थाले गरेको हुनुपर्दो रहेछ। त्यो हामी कति धेरै गर्न सक्यौँ? सरले भनिरहनु भएको छ कि जसले समुदायमा आधारित भएको छैन अथवा अहिले चाहिँ फिर्ता नगरेर पनि अफिस नखोलेर पनि आफ्नो दायित्वबाट वञ्चित भएको छ, त्यसलाई अब ठुलो आइपर्छ को अर्थ चाहिँ हामी तयारी कति राम्रोसँग बसेका छौँ, राम्रो तयारी गरेका छौँ भने हामीले सङ्कटलाई सजिलै समाधान गर्न सक्छौँ। यदि होइन हामी सहकारी भित्रकै तयारी चाहिँ राम्रोसँग गर्न सकेका छैनौँ भने हामीले सङ्कट चाहिँ अहिले ठुलो लाग्नु स्वाभाविकै हो, अथवा सामना गर्न समाधान गर्नको लागि चाहिँ अझ धेरै चाहिँ ख्याल गर्नुपर्ने छ। तर सरले के पनि भन्नुभयो भने अब ढिलो गर्नु भएन। जस्तो 1 हप्ता बन्द हुँदा त गाह्रो भएको थियो भने अहिले 2 महिना 2.5 महिनासम्म पनि नखोलिकन पनि कुनै संस्था बसिया छ भने त्यसले झन् ठुलो सङ्कटको चाहिँ सामना गर्नुपर्ने अवस्था देखिन्छ। त्यसैले यसलाई ढिलो नगरिकन छिटो गर्नुपर्दो रहेछ। यो विभिन्न उपायहरू छ। हामीले कार्यालय व्यवस्थापनको कुरा, संस्थाले आन्तरिक रूपमा गर्नुपर्ने कुरा, सँग व्यवहार गर्ने कुरा, ऋणमा कसरी मिलाउने, बचतमा कसरी मिलाउने, ब्याज दरबाट मिलाउने कि सहुलियतबाट मिलाउने कि भित्रबाट ल्याएर मिलाउने कि बाहिरबाट ल्याएर मिलाउने कि, तर सदस्यको सङ्कटको लागि हामीले समाधान तयार गर्नु पर्यो भन्नुभएको छ सरले। अब त्यसको लागि चाहिँ बन्द गरेर, संस्था बन्द गरेर होइन, संस्था खोलेर हामी सङ्कटको सामना गर्नुपर्छ भन्ने सन्देश पनि हामीले दिनु हुने रहेछ। तैपनि अब यो जिज्ञासाहरूलाई हेर्दाखेरि चाहिँ खालि तरलता भनेको फिर्ता गर्ने अथवा हामीले अहिले भने जस्तो गरी तयारी भएर बस्ने मात्रै होइन, अरू विषयहरू पनि जोडिँदो रहेछ। ऋण व्यवस्थापनको कुरा, कार्यालय व्यवस्थापनको कुरा, कर्मचारी व्यवस्थापनको कुरा, स्रोत व्यवस्थापनको कुरा, होइन, सम्पत्ति दायित्व सबैलाई चाहिँ मिलाएर हेर्नु पर्दो रहेछ। भनेपछि खालि भन्दाखेरि तरलता भने पनि यसको निर्णय गर्ने ठाउँमा हेऱ्यो भने अथवा जिम्मेवारीको तर्फबाट हेऱ्यो भने चाहिँ यो खालि एउटा कर्मचारीको, जस्तो अघि एकजनाले त भन्नुभयो नि, यो त सञ्चालकलाई बुझाउनु पर्ने कुरा रहेछ भन्नुभयो। यो सञ्चालकले होइन, हामी सबैले बुझ्नुपर्ने रहेछ भन्ने पनि हेर्नुपर्ने रहेछ। तर यो कोही पनि दायित्वबाट पन्छिनु भएन। यदि तयारी राम्रो छ, अहिले समस्या कम देखिन्छ, कम छ। यदि तयारी कमजोर छ, त्यो सङ्कट चाहिँ ठुलो छ। तर अब गर्नु भएन, छिटो चाहिँ के गर्नु पर्यो, समाधान गर्नु पर्यो। र सँगसँगै चाहिँ केशव सरसँग, राष्ट्रिय सहकारी ब्याङ्कसँग यहाँहरूले थुप्रै जिज्ञासाहरू राख्नु भएको छ। यो सबै चाहिँ हामीले यहाँकै अनुरोधमा छलफल गर्ने प्रक्रियामा लिएका छौँ र यो अन्तिम छलफल होइन, यो छलफलको चाहिँ सुरुवात मात्रै हो। फेरि यहाँहरूले यदि कुनै जिज्ञासाहरू राख्नुहुन्छ अथवा कुनै तालिम विषयको चाहिँ माग गर्नुहुन्छ भने हामीसँग सिधै पनि माग राख्न सक्नुहुन्छ। यदि त्यसको लागि भन्दा पनि राम्रो चाहिँ के होला भने यहाँले नजिकको राष्ट्रिय सहकारी ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरेर यहाँले टिपाइदिनु भयो भने हामी त्यसलाई सङ्कलन गरेर फेरि अरू विषयहरू पनि लिएर आउने नै छौँ।